हजुर हुन्छ हजुर सर। ल ओके। सबै सर म्यामहरुमा सादर नमस्कार। आज हामीले यो नेपिएफएम डायलग अन्तर्गत 22औं श्रृङ्खलामा हामी आज 22औं श्रृङ्खलामा छौँ। यो 22औं श्रृङ्खलामा सर म्यामहरुसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। आज 22औं श्रृङ्खलामा आइपुग्दाखेरि हामीले पिएफएमसँग सम्बन्धित विषयमध्ये अधिकांश चाहिँ हामीले खरिदसँग सम्बन्धित विषयमा छलफल गरिरहेका छौँ। त्यो खरिदसँग सम्बन्धित विषयमा छलफल गर्दा स्थानीय सरकारको स्थानीय तहहरुमा विभिन्न सवालहरू रहेका सवालहरूमध्ये अलिक गम्भीर सवाल र अहिले यतिखेर भर्खर पुस महिनाको मसान्त भयो। यो पुस मसान्त सकिँदा यो आय ठेक्कासँग सम्बन्धित विषय पनि त्यत्तिकै एकदमै धेरै यो आधा वर्षमा पनि धेरै प्रश्नहरू खडा हुने गर्छन्। त्यसकारण यसको खरिदको व्यवस्थापन के कस्तो हुन्छ भनेर आज हामी छलफल गर्न लागिरहेका छौँ। आजको छलफललाई अलिकति व्यवस्थित गराउन र अनि यो विषय वस्तुसँग अलिकति नजिकै भिजेर रहनुहुने सरहरूलाई आज प्यानलिस्टको रूपमा यहाँ आमन्त्रण गरेका छौँ। त्यसैले आज हामीसँग 3 जना प्यानलिस्टहरू हुनुहुन्छ। तिनीजना स्थानीय सरकारको यो आय ठेक्का बन्दोबस्तसँग सम्बन्धित भएर अनुभव प्राप्त व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु हामी सबै सहभागीको तर्फबाट। अनि यहाँ प्यानलिस्टहरू म क्रमशः एकचोटि परिचय गराउने जमर्को गर्नेछु। सर्वप्रथम म यो चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी चुडामणि पन्थी सरलाई परिचय गराउन चाहन्छु। सर चाहिँ अहिले चाँगुनारायण नगरपालिकामा रहनुभएको छ। योभन्दा अगाडि विभिन्न नगरपालिकाहरू बाणगङ्गा नगरपालिका अनि त्यस्तै गरी चाहिँ टिकापुर नगरपालिका लगायत बाह्रविसे नगरपालिका लगायत विभिन्न नगरपालिकाहरूमा रहेर अब स्थानीय सरकारका विभिन्न कामहरूमा संलग्न हुनुहुन्छ। त्यो मध्ये आय व्यवस्थापनका लागि अलिकति आफूले विभिन्न किसिमका समस्याहरू विभिन्न किसिमका त्यो उपायहरू अवलम्बन गर्नमा सरको अनुभव रहेको छ। त्यसकारण यस क्रममा आज हामीले सरलाई प्यानलिस्टको रूपमा आमन्त्रण गरेका छौँ र आफ्नो सुरुवाती थप परिचयका लागि म चुडामणि सरलाई आग्रह गर्न चाहन्छु। धन्यवाद सर। सबैलाई नमस्कार। म चुडामणि पन्थी अहिले चाँगुनारायणमा कार्यरत छु। निजामती सेवामा विगत 26 वर्षदेखि कार्यरत छु। म सुरुमा सरको चेलो नै हो। म गाविस सचिव भएर काभ्रे जाँदाखेरि सर योजना अधिकृत हुनुहुन्थ्यो र अहिले अब यो स्थानीय तहको कुरा गरेर मेरो अहिले यो 6औं नगरपालिका हो। बर्दियाको बारबर्दिया, टिकापुर, बाणगङ्गा, मध्यपुर ठिमे नगरपालिका, बाह्रविसे र अहिले म चाँगुनारायण नगरपालिकामा अहिलेलाई म यति भन्ने। हस् धन्यवाद। अब यस्तै गरी अर्को प्यानलिस्टको रूपमा म परिचय गराउन चाहन्छु। स्थानीय तहमा अलिकति लामो अनुभव भएर काम गर्नुभएको पिताम्बर ओस्ती सरलाई परिचय गराउन चाहन्छु। उहाँ अहिले पथरी शनिश्चरी नगरपालिकामा लेखा प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ साबिकको जिल्ला विकास समिति मोरङमा रहेर आन्तरिक लेखा परीक्षण र राजस्व व्यवस्थापनमा लामो समयदेखि काम गर्नुभएको थियो। त्यसकारण आजको अर्को दोस्रो प्यानलिस्ट हुनुहुन्छ पिताम्बर ओस्ती सर। सरलाई स्वागत गर्दै आफ्नो परिचयात्मक भनाइ राखिदिन हुनलाई म अनुरोध गर्छु। सर धन्यवाद सर, यो मौका दिनुभएकोमा सबै सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार पनि। मेरो नाम चाहिँ पिताम्बर ओस्ती, मेरो घर चाहिँ विराटनगर हो र म चाहिँ पहिले साबिक जिल्ला विकास समितिमा थिएँ र हाल चाहिँ विराटनगर महानगर, त्यस पछाडि पथरी सुन्दरहरिदा नगरपालिका, त्यस पछाडि पथरी शनिश्चरी, त्यस पछाडि विराटनगर महानगरपालिका हुँदै 2 वर्षदेखि चाहिँ पथरी शनिश्चरी नगरपालिकामा कार्यरत लेखा प्रमुखको रूपमा काम गरिरहेको छु। हस् ल धन्यवाद पिताम्बर ओस्ती सर। अब यस्तै गरी तेस्रो प्यानलिस्ट रहनु भएको छ। यो यस्तै गरी यो आय ठेक्का बन्दोबस्त लगायत स्थानीय तहको यो स्रोत अभिवृद्धिमा लामो अनुभव हासिल गर्नुभएको इन्द्रदत्त सापकोटा सर। सर चाहिँ अहिले तिलोत्तमा नगरपालिकामा राजस्व शाखा हेर्नुहुन्छ, अधिकृत 7औं तहमा हुनुहुन्छ। सर चाहिँ लामो समय स्थानीय विकास अन्तर्गत साबिकको जिल्ला विकास समिति रूपन्देहीमा यो विभिन्न आय बन्दोबस्त लगायतको कामहरू गर्नुभएको थियो। सरले चाहिँ एकदमै एकदम चाहिँ 2-3 करोडको राजस्वको क्षमता घटेर तल पुगेको जिल्ला विकास समितिलाई उठाएर धेरै माथि पुर्याउनु भएको थियो। त्यसकारण आजको प्यानलिस्टको रूपमा हामीले उहाँ सरको अनुभवलाई पनि सुन्ने गरी यहाँ आमन्त्रण गरेका छौँ। सरलाई स्वागत गर्दै आफ्नो परिचयात्मक भनाइ राखिदिन अनुरोध गर्छु। धन्यवाद सुभाष सरलाई यो मौका दिनुभएकोमा। म इन्द्रदत्त सापकोटा साबिक जिल्ला विकास समितिको कार्यालयमा 2052 सालदेखि कार्यरत थिएँ र 2062 सालदेखि म आलेपा अधिकृतको रूपमा कार्यरत रहेर 2074 देखि तिलोत्तमा नगरपालिकामा राजस्व अधिकृतको रूपमा कार्यरत छु। अब सरले भन्नुभए जस्तै अब साबिकमा आन्तरिक लेखा परीक्षण शाखामा रहँदा पनि राजस्व वृद्धिमा नै मेरो अलिकति बढी
त्यो फोकस थियो र अब अहिले त्यही क्षेत्रमै काम गरिरहँदा तिलोत्तमा नगरपालिकामा पनि केही राजस्व वृद्धिमा केही प्रयासहरू चाहिँ गरिएको छ, तथापि पर्याप्त छैनन्। बाँकी कुरा अब सँगसँगै आउँदैछ। हस्, धेरै धेरै धन्यवाद सर। अब सरहरू तिनैजनालाई आफ्नो परिचयात्मक भनाइका लागि आभार व्यक्त गर्न चाहन्छु। अब यसपछि हामी आजको यो सवाललाई किन उठान गरिएको भनेर म छोटोमा 1 मिनेट 2 मिनेटमा केही भनाइहरू राख्छु। आजको सवाल किन उठान गरिएको हो भने हामीले यो स्रोत परिचालनसँग सम्बन्धित भएर नेपालमा मूलत 3 किसिमका निकायहरूले आन्तरिक आयलाई प्रतिस्पर्धात्मक विधिबाट सङ्कलन गर्ने गरेको देखिन्छ। त्यो मध्ये सबैभन्दा धेरै चाहिँ स्थानीय तह अथवा स्थानीय सरकारहरूले यो आन्तरिक स्रोत परिचालन गर्दा प्रतिस्पर्धात्मक विधिबाट व्यवसाय परिचालन गरेर अथवा खरिद प्रक्रियाबाट हामी आन्तरिक स्रोत सङ्कलन गरेको अवस्था छ। दोस्रोमा यस्तै गरी केही सङ्गठित संस्थाहरू जोसँग आन्तरिक स्रोत अभिवृद्धि गर्ने आफ्नो टिआर हुन्छ अनि त्यस्तै गरी चाहिँ आफ्ना स्रोत साधनहरूलाई व्यावसायिक प्रयोजनको लागि लगाउने प्रयोग गर्ने र त्यस्तो व्यावसायिक प्रयोजनको लागि आय अभिवृद्धिका लागि लगाइसकेर त्यसबाट चाहिँ आय अभिवृद्धि गर्ने, आन्तरिक स्रोतहरू बढाउने र अनि आफ्नो व्यावसायिक क्षमता बढाउने। जस्तो उदाहरणको लागि हामीले भनौँ न यसमा चाहिँ संस्थानहरू, समितिहरू यस्तोहरूबाट भइरहेको देखिन्छ। अनि तेस्रो प्रकृतिका निकायहरू चाहिँ अन्य अर्ध सरकारी निकायहरू अनि केही चाहिँ सरकारी निकायहरूले पनि यो अब आय अभिवृद्धि गर्ने उद्देश्य हो वा होइन भन्ने विषय त आफ्नो ठाउँमा अलिकति तलमा हुन्छ, तर आफ्ना फ्रन्टलाइन सेक्टरहरूमा जसले चाहिँ व्यावसायिक प्रयोजनको लागि ती साधनहरू परिचालन हुन सक्छन्। जस्तो अब हस्पिटलको फ्रन्टलाइन सर्टरहरू भयो, क्यान्टिनहरू भयो, अनि यस्तै गरी चाहिँ अन्य जस्तो विद्यालयहरूले आफ्नो विद्यालयको क्षेत्रमा रहेको सार्वजनिक सम्पत्तिहरूको उपयोग गरेर स्रोत परिचालन गर्ने विषयहरू भयो। त्यस्तै गरी अन्य जो चाहिँ हामी सार्वजनिक सरकार राखेर काम गर्छौँ त्यस्ता निकायहरूले पनि स्रोत परिचालन गर्दाखेरि यसलाई ठेक्का प्रक्रिया अथवा खरिद प्रक्रियाबाट स्रोत परिचालन गरिरहेको अवस्था छ। अहिले नेपालमा यी मध्ये सबभन्दा धेरै अभ्यास गर्ने र अलिक सफल अभ्यास भएको क्षेत्र भनेको यो स्थानीय तहको क्षेत्र हो। अब स्थानीय तहको क्षेत्रहरूमध्ये यहाँ रहनुभएका 3 जना प्यानलिस्टहरू अब चूडामणि सरलाई म आफैले पनि करिब चिनेको र यो क्षेत्रमा काम गर्नुभएको, यो माथिल्लो तहमा पोलिसी लेभलमै काम गर्नुभएको अब लगभग 10 वर्ष हुन लागिसक्यो। यो पोलिसी लेभलमै आयो, पालिकाको एसिस्ट लेभलदेखि लिएर अहिले आउँदाखेरि पिताम्बर अवस्थी सरले यही सेक्टरमा काम गर्नुभएको चाहिँ मेरो विचारमा 15 वर्षभन्दा केही बढी भयो। इन्द्र सरले पनि 15 वर्षभन्दा बढी यस क्षेत्रमा अनुभव गरिसक्नुभयो। त्यसकारण हामीले आज यसमा के कस्तो कानुनी प्रावधानहरू छन्, हामीले यसको तयारी कसरी गर्नुपर्छ अनि हामीले यसको समाधान गर्नका लागि के कस्ता सवालहरूमा ध्यान दिनुपर्छ भन्ने विषयलाई आज यहाँ छलफल गर्न खोजेका छौँ। त्यसैले यो छलफलमा सबैभन्दा पहिले म पिताम्बर बस्ती सरलाई यसको प्रस्तुतिकरण एउटा आजकोमा सहभागीहरूको तर्फबाट पिताम्बर बस्ती सरले पहिला प्रस्तुतिकरण गर्नुहुनेछ। त्यसपछि अनि हामी क्रमशः चूडामणि सरको, इन्द्र सरको कुराकानी सुन्नेछौँ अनि त्यसपछि यहाँ केही सङ्कलित प्रश्नहरू छन्। ती सङ्कलित प्रश्नहरूका बारेमा हामी छलफल गर्नेछौँ र उपायहरूको बारेमा कुराकानी गर्नेछौँ। अब म सबैभन्दा पहिले पिताम्बर बस्ती सर आफ्नो प्रस्तुतिकरण र आफ्नो भनाइहरू राखिदिन हुनका लागि म पिताम्बर बस्ती सरलाई अनुरोध गर्छु। अब यो साबिकको स्थानीय निकायहरूले चाहिँ आन्तरिक आय व्यवस्थापनका लागि हामीसँग घर जग्गा करदेखि नै गाउँ विकास समितिले भिन्दै खालका करका दायराहरू थिए। त्यस्तै गरेर नगरपालिकाले भिन्दै थिए र जिल्ला विकास समितिका लागि स्थानीय स्वायत्त शासन ऐन र स्थानीय स्वायत्त शासन नियावली तथा आर्थिक प्रशासन सम्बन्धी नियावलीले भिन्दै प्रावधानहरू दिएका थिए। र त्यसबेला चाहिँ यो आन्तरिक आयलाई व्यवस्थापन गर्नको लागि आर्थिक प्रशासन सम्बन्धी नियावलीको दफा नियम 167 मा चाहिँ आन्तरिक आयलाई कसरी व्यवस्थापन गर्ने र कुन ऐन कानुनलाई प्रयोग गर्ने भन्ने कुराको बारेमा व्यवस्था गरिएको थियो। जब राज्य पुनर्संरचना नेपालको संविधानको धारा 54ले जब राज्यलाई पुनर्संरचना लगिसकेपछि नगरपालिकाले अथवा खास गरेर स्थानीय तहहरू र त्यस पछाडि सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ कस्तो खालको कर उठाउन पाउने भन्ने व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले हामीलाई व्यवस्था गरेको छ। त्यसमा चाहिँ अब नगरपालिका अथवा हामीलाई स्थानीय तहले चाहिँ कस्ता खालका करहरू उठाउन सक्छन् भन्दाखेरि एकीकृत कर, भूमि कर, घर जग्गा कर, त्यस्तै गरेर व्यवसाय कर, जडीबुटी कर, शुल्क अन्तर्गत चाहिँ बाल बिटौरी शुल्क, पार्किङ शुल्क, सेवा शुल्क,
त्यस्तै गरेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन, विज्ञापन कर, मनोरञ्जन कर, पर्यटन शुल्क, खोलाजन्य पदार्थहरू उठाउन सक्ने कानुनी प्रावधान दिएका छन्। यी चाहिँ वास्तवमा हामीलाई चाहिँ हाम्रो नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएका हाम्रो वित्तीय अधिकार अन्तर्गत रहे तापनि यी करहरू सञ्चालन गर्नको लागि चाहिँ हामीलाई चाहिँ अधिकार चाहिँ दियो, तर त्यसका लागि हामीलाई धेरै खालका व्यवधानहरू आइपरेका छन्। ती व्यवधानहरूमा खास गरेर मैले ती व्यवधानहरूका बारेमा चाहिँ आज मैले छलफलको विषयवस्तुको रूपमा राखेको छु। यो हामीले आन्तरिक राजस्व सङ्कलन गर्ने कुरामा हामी 753वटा पालिकाहरूले 753वटाको प्र्याक्टिसहरू गरेका छौँ। कहीँ पनि एकरूपता पाइँदैन। कहीँ चाहिँ के गरेका छ भने स्थानीय तहमा आन्तरिक स्रोत सङ्कलनका लागि माउ कानुन नभएकै कारणले गर्दा यो एकरूपता नभएको भन्ने कुरा मेरो बुझाइरहेको छ। र त्यसमा चाहिँ कुनै पालिका चाहिँ कर सङ्कलनका लागि सार्वजनिक खरिद ऐनलाई टेकेर टिप्पणीहरू उठ्ने कानुन बनाउने काम गरेको छ, जबकि सार्वजनिक खरिद ऐनले चाहिँ आएको विषयमा कहीँ पनि बोल्दैन। भोलि गएर हामीले मुद्दा मामिला नै पर्यो भने पनि त्यो चाहिँ हामी एकदमै के हुन्छ भने हाम्रो चाहिँ मुद्दा फितलो हुने, स्थानीय तहको मुद्दा फितलो हुने अवस्था छ। र सार्वजनिक ऐनलाई टेकेर, सार्वजनिक खरिद ऐनलाई टेकेर चाहिँ कर असुल गर्ने पनि प्र्याक्टिसहरू कुनै कुनै पालिकाहरूमा देखिएको छ। त्यस्तै गरेर कुनै कुनै पालिकाहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको एउटा नमुना कानुन थियो। त्यो कानुनमा चाहिँ सार्वजनिक खरिद नियावली भन्ने थियो। त्यसैमा चाहिँ एउटा आय ठेक्का व्यवस्थापन भन्ने एउटा शीर्षक थियो र त्यही अनुसार चाहिँ हरेक कुनै कुनै पालिकाहरूले चाहिँ के गरेको छ त भन्दाखेरि सार्वजनिक खरिद नियावली बनाएको छ र त्यहाँ चाहिँ एउटा आय ठेक्का सम्बन्धी व्यवस्थापन गरेर एउटा निश्चित परिच्छेद राखेर चाहिँ त्यो कानुनको आधारमा पनि आय ठेक्का अहिले बन्दोबस्त गर्ने परिपाटी कानुनलाई टेकेर गर्ने गरिएको देखिन्छ। त्यस्तै गरेर कुनै कुनै पालिकाहरूले चाहिँ फेरि रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 तथा नियावली 2022लाई टेकेर पनि आन्तरिक आय सङ्कलन गरेको कुनै कुनै पालिकामा देखिन्छ। जस्तै म सुन्दर हजार नगरपालिकामा बस्दाखेरि 2074 सालमा सुन्दर हजार बसेँ। त्यस बेला मैले यो आय ठेक्का व्यवस्थापन गर्नको लागि रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 र 22लाई प्रयोग गरेर त्यहाँ चाहिँ त्यो ऐनलाई टेकेर चाहिँ के गरियो त भन्दाखेरि सरकार यो चाहिँ हाम्रो आन्तरिक आयलाई चाहिँ हामीले टेकेर प्राप्त गरेका थियौँ। त्यस्तै गरेर कुनै पालिकाले चाहिँ आफ्नो सहजताको लागि ठेक्का व्यवस्थापनको लागि निर्देशिका र कार्यविधि बनाउने गरेको छ। जस्तै बेलबारी नगरपालिकाले पूर्वकै क्षेत्रको कुरा गर्ने भने बेलबारी नगरपालिका, विराटनगर महानगरपालिकाले भर्खर एउटा निर्देशिका बनाएर अनि त्यो निर्देशिकालाई टेकेर चाहिँ आन्तरिक आयलाई व्यवस्थापन गरेको छ। अब कुनै कुनैले चाहिँ के गरेको छ त भन्दाखेरि कुनै पालिकाले चाहिँ सूचना हामीले विज्ञापन जारी गर्दैखेरि सूचना निकाल्दैखेरि विभिन्न शर्त र बन्देजहरू त्यहाँ राखेर निकाल्ने, अनि त्यही बन्देज निकालिएको सूचना शर्त र त्यो बन्देजका आधारमा चाहिँ आय ठेक्का पनि गरेको छ। अब कुनै ठेकाले चाहिँ के गर्छ त भन्दाखेरि जुन बेला ठेक्का व्यवस्थापन गर्नुपर्ने हो त्यही बेला नै के गर्छ भने या त टिप्पणी सदरबाट या त कार्यपालिकाको बैठकमा लगेर यो शर्त र बन्देज राख्ने भनेर चाहिँ आय व्यवस्थापन गर्ने गरेको पनि देखिएको छ। अब कुनै पालिकाले चाहिँ मैले अस्ति भर्खर मात्रै एउटा थाहा पाएको चाहिँ कुनै एउटा पालिकाले चाहिँ साबिको स्थानीय निकायको आर्थिक प्रशासन सम्बन्धी नियमावली 2064 को नियम 167 लाई आधार मानेर पनि ठेक्का बन्दोबस्तलाई गरेको देखियो। यसरी अलग अलग पालिकाले चाहिँ के गरेको छ भने आय ठेक्का बन्दोबस्त गर्नको लागि अलग अलग कानुनको प्रयोग गरेको छ। कुनै पनि पालिकाहरूले एकरूपताको कानुनको प्रयोग गरेको देखिएन सर। यसले गर्दा के भयो त भन्दाखेरि हामीमा चाहिँ कस्ता खालका समस्या देखियो भने उस्तै एउटै प्रकारको कर वसुलीका लागि अलग अलग पालिकाहरूले के गर्ने त भन्दाखेरि अलग अलग कानुनको प्रयोग गर्ने। उस्तै ठेक्का खोला ठेक्का हो, उस्तै चाहिँ यो हाम्रो चाहिँ अब के छ त भन्दाखेरि सडक पूर्वाधार करको ठेक्का लिनलाई एउटै ठेक्का हो, एउटै प्रकृतिको ठेक्का हो, तर एउटा पालिकाले एउटा कानुनको प्रयोग गर्छ, अर्को पालिकाले अर्को कानुनलाई प्रयोग गरेर पनि असुल गरेको देखिएको छ। यसले गर्दा के भने अलग अलग पालिकाको बीच एउटै कानुनको एकरूपता छैन, अलग अलग कानुनको प्रयोग गरिएको छ। अब यो पालिकै पछि अलग अलग कानुनको प्रयोग गर्दा अधिकांश मुद्दाहरू चाहिँ यो आन्तरिक आयको सम्बन्धी ठेक्काहरू चाहिँ खास गरेर खोलाजन्य पदार्थहरूको ठेक्का चाहिँ अख्तियार मुद्दा परेको छ। अहिले अधिकांश पालिकाहरूको अख्तियार मुद्दा परेको छ, अदालतमा मुद्दा परेको छ। अनि कानुनमा एकरूपता नभएको कारणले गर्दा अब एउटा माउ कानुनको रूपमा नभएको कारणले गर्दा आफूले बनाएका कार्यविधिहरू अब दक्ष जनशक्तिको अभावमा बनाइएका हुन्छन्। कतिपय हामीले पनि सिक्दै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अधिकांश चाहिँ के छ भने कर्मचारीलाई अख्तियारमा लाने अथवा अख्तियारले चाहिँ एउटा सजायमा लाने, त्यस्तै गरेर अदालतबाट हराउने यो खालको अवस्था पनि देखिएको छ।
अब अर्को समस्याको रूपमा के देखिएको छ त भन्दाखेरि हरेक पालिकामा के छ त भन्दाखेरि मैले के गर्दा चाहिँ ठिक छ, आय सङ्कलनको लागि मैले के गर्दा चाहिँ ठिक हुन्छ भनेर आफैमा कन्फ्युजन छ। मैले गरेको यो काम ठिक हो कि बेठिक हो, मैले टेकेको कानुन ठिक हो कि बेठिक हो भन्ने कुरामा कर्मचारी साथीहरू आफैमा अन्यल पनि हुनुहुन्छ। अर्को कुरा चाहिँ के छ भने यो दोहोरो स्वामित्वको रूपमा रहेको ढुङ्गागिटी बालुवाको अलग अलग प्रदेशको अलग अलग कानुन छ। ढुङ्गागिटी बालुवाको खास गरेर अलग अलग प्रदेशको अलग अलग कानुन छ र त्यो कानुनमा चाहिँ के छ त भन्दाखेरि सङ्कलन तथा बिक्री दर भनेर एउटै पैसा राखिदिएको छ। एकातिर हामीले ठेकदारलाई चाहिँ क्वान्टिटी पनि दिन्छौँ, तैँले यति क्वान्टिटी भन्दा बढी असुल गर्न पाउँदैनस् पनि भनेको छ। अब अर्कातिर सङ्कलन तथा बिक्री दर चाहिँ एउटै मात्रै राखिँदा के हो त भन्दाखेरि यो चाहिँ चोरेर खा, तैँले हामीले दिएको क्वान्टिटी भन्दा बढी खा, बढी निकालेर खा भनेको हो नि त, होइन? त्यो खालको समस्या छ। किनभने हामीले त उसलाई त ओभरहेड दिएको छैन, हाम्रो सेवा मात्रै त कुनै पनि ठेकदारले हाम्रो सेवा त गर्दैन, नाफा कमाउन बसेको मान्छे हो। या त हामीले त्यसलाई तैँले बिक्री मूल्य यति गर्नुपर्छ, बिक्री यतिसम्म यति प्रतिशतसम्म बढीमा बिक्री गर्न पाउँछस् भनेर उसलाई हामीले भनिदिनु पर्ने हो। अब त्यो पनि भन्न नसक्ने, त्यसले गर्दा पनि अर्को खालको समस्या आएको छ। अनि त्यस्तै गरेर चाहिँ के छ त भन्दाखेरि अब यो भइसकेपछि के भयो भने अधिकांश मुद्दाहरू चाहिँ अनि क्वान्टिटी भन्दा बढी ठेकदारले निकाल्ने, नियमन गर्न हामी नसक्ने, जसको कारणले गर्दा अख्तियार चाहिँ अदालतमा मुद्दाहरू धेरै परेको अवस्था छ। अब अनि दोस्रो कुरा भनेको यो चाहिँ के हो, दोहोरो स्वामित्व अन्तर्गतको कर हो, तर यसमा प्रदेशले के गरिदिन्छ त भन्दा चुप्प लाएर बसिदिन्छ। 40% तपाईँहरू चाहिँ हामीलाई दिनुहोस्, हाम्रो चाहिँ सञ्चित कोषमा हालिदिनुहोस्, बाँकी रहेको तपाईँहरू राख्नुहोस् भनिदिएको हुन्छ। अब त्यो प्रक्रियाको विषयमा चाहिँ फेरि के गर्छ त भन्दाखेरि प्रदेश कानुन चाहिँ चुप्प लाएर बसिदिएको, सहजीकरण नगरिदिएको अवस्था पनि छ। त्यसले गर्दा यहाँनिर समस्या आएको छ। अब यो समस्यालाई समाधान चाहिँ कसरी गर्न सकिएला, अब यो छलफलकै विषय होला। मलाई चाहिँ कस्तो लाग्छ भने यो समस्यालाई समाधान गर्नको लागि चाहिँ अब छलफलको विषय बनिसकेको छ, एउटा इस्युको विषय बनिसक्यो। हामी यो जुम मिटिङमा पनि आज त्यही विषयमा कुरा गर्दैछौँ। यो समस्यालाई समाधान गर्नको लागि हामीले अलिकति पहल गर्नुपर्ने अवस्था छ। यसका अलावा अरू पनि समस्याहरू छन्, आन्तरिक आय सङ्कलनका लागि अरू पनि समस्याहरू रहेका छन्। म कन्टिन्यू छलफलको लागि म भन्छु। अनि अब अरू समस्या, यसका अलावा चाहिँ अरू समस्या के छन् त भन्दाखेरि हामीले लिने उस्तै प्रकृतिका पालिका हुन्छन्, जोडिएका पालिका हुन्छन्, सिफारिस दस्तुर, मालपोतको दर, सम्पत्ति करको दरमा ठुलो असमानता छ। एउटा पालिकाले लगाएको त्यही पालिकासँग जोडिएको अरूको पालिकाको बिचमा उस्तै भूगोल छ, उस्तै प्रकारका मान्छेहरूको बसोबास छ। अब तर त्यो दरमा चाहिँ के छ भने पालिकै पछि फरक पनि छ। अब घरेलु तथा साना उद्योग अन्तर्गत स्थापना भएका पालिकाहरूले घरेलु तथा साना उद्योग अन्तर्गत स्थापना भएका कुनै पनि सङ्घ संस्थाहरू रहेका हुन्छन्, ती संस्थाहरूलाई चाहिँ फेरि अब दोहोरो करको मारमा पनि परेका छन्। एउटा पालिकामा पनि त्यसलाई राजस्व तिर्नुपर्ने, फेरि घरेलुमा पनि तिर्नुपर्ने, यस्तो खालको समस्याहरूले पनि पालिकाहरूमा चाहिँ अब हरेक दिन विवाद जस्तोमा जेलिनु परेको छ। अनि अर्को एउटा समस्या भनेको चाहिँ के हो त भन्दाखेरि यो सडक पूर्वाधार उपयोग कर अन्तर्गत चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सडक पूर्वाधार उपयोग कर लगाएका हुन्छौँ। एउटा कुनै पनि भ्याकल चाहिँ एउटा सवारीको बाटोबाट गइसकेपछि हामीले कर लिन्छौँ। अब लिइसकेपछि फेरि त्यही भ्याकल चाहिँ फर्केर आउँदाखेरि त्यो कर लिन पाउने कि नपाउने भन्ने कुरामा पालिकाहरूको बिचमा दुविधा छ। कुनै पालिकामा त्यही भ्याकल त्यसै दिन त्यतिकै नै टाइममा कुनै निश्चित समयमा निर्धारित ठाउँमा पुगेर फर्केर आयो भने फेरि पूर्वाधार कर तिरेको पनि गुनासाहरू आइरहेका छन्। किनभने कानुनमा कहीँ पनि स्पष्ट छैन। अनि एउटा पालिकाले चाहिँ होइन, त्यो एउटा भ्याकललाई एक दिनमा एकचोटि लिइसकेपछि अर्कोचोटि लिनु पर्दैन भन्ने कुनै पालिकाले व्यवस्था गरेछ। कुनै पालिकाले सडक पूर्वाधार उपयोग कर त जतिचोटि हिँडो त्यतिचोटि लिने हो भन्ने खालको पनि कुनै पालिकाले निर्णय गरेको छ। यसले गर्दा पनि अर्को समस्या आएको छ। अनि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन यो बहाल कर उठाउँछौँ, यो बहाल करको हकमा चाहिँ अब यो प्रदेश नम्बर 1 मा चाहिँ समस्या आएको छ। प्रदेश नम्बर 2, 3 अरू प्रदेशहरूमा के छ समस्या थाहा छैन। खास गरेर ठुला व्यवसायीले तिर्ने बहाल कर चाहिँ कर्पोरेट ट्याक्स अन्तर्गत चाहिँ आन्तरिक राजस्व कार्यालयमा यो चाहिँ बहाल कर चाहिँ स्थानीय तहको संविधानले स्थानीय तहको अधिकार क्षेत्रभित्र राखेको छ। तर ठुला करदाताले तिरेको कर चाहिँ यो चाहिँ होइन, यो नेपाल सरकारको हुन्छ भनेर चाहिँ अदालतले यहाँको यो उच्च अदालतले फैसला गरेको अवस्था पनि छ। अब यो खालको समस्या छ। अब यो समस्यालाई समाधान गर्नको लागि चाहिँ अब केही हामीले ऐन नियम कानुनहरूमा पनि केही परिवर्तन गर्नुपर्छन् कि जस्तो लाग्छ। जस्तै
सङ्घीय सरकारले नै तराई हिमाल मधेस उस्तै प्रकृतिका भूगोल छन् भने चाहिँ त्यसलाई सम्पत्ति कर मालपोत करहरूलाई चाहिँ यतिदेखि यतिसम्म मात्रै लिन पाउने भन्ने गरी एउटा कानुन एउटा आन्तरिक आय सम्बन्धी कुनै एउटा कानुन बनायो भने त्यो दायरा उसले यतिदेखि यतिसम्म भनिदियो भने त अनि त्यस पछाडि स्थानीय तहहरू पनि एउटा बाध्यकारी व्यवस्थाभित्र बस्नु जस्तो लाग्छ। अब त्यसै गरेर खोला ठेक्कादेखि लिएर अन्य खास गरेर खोला ठेक्का मलाई चाहिँ पहिलेदेखि नै लागेको चाहिँ के हो त भन्दाखेरि यो खोलाबाट उत्सर्जन हुने खोलाजन्य पदार्थ चाहिँ हामीले मात्रै उपयोग गर्ने वस्तु होइन, हजारौं वर्ष पछाडि जन्मने नाति पनातीहरूले पनि उपयोग गर्ने वस्तु हो। अहिले खोलाको होडबाजी छ, कसले सबभन्दा बढी निकाल्ने भन्ने खालको पालिकाहरूको होडबाजी छ। अब यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ अब स्थानीय तहलाई दिएको छ, तर यसलाई चरम दुरुपयोग भएको छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। अब यसलाई चाहिँ यो ऐन नै संशोधन गरेर चाहिँ कम्तीमा पनि सकिँदैन भने जिल्ला समन्वय समितिलाई यो चाहिँ अधिकार दियो भने कम्तीमा जिल्ला समन्वय समितिले जिल्लाभित्रका पालिकाहरूको कुन पालिकासँग चाहिँ कति क्वान्टिटी छ भन्ने कुरा गर्थ्यो र त्यस पछाडि उसको क्वान्टिटीको आधारमा यो चाहिँ रेसियोको आधारमा विभाजन गरिदिन्थ्यो भन्ने लाग्छ। तर अब स्थानीय सरकार सञ्चालन ऐनमै चाहिँ पालिकाहरूलाई जिम्मा दिएको छ। अब यतातिर संविधानले चाहिँ स्थानीय तह भनेको छ स्थानीय तहलाई भनेको छ, जिल्ला समन्वय समिति पनि स्थानीय तह नै हो। तर फेरि सरकार सञ्चालन ऐनले चाहिँ यो त नगरपालिकाको अधिकार यो चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र राखेको कारणले गर्दा कम्तीमा यसलाई परिवर्तन गर्न सकियो भने र यसलाई दिन सकियो भने यो दोहन चाहिँ कम्तीमा रोकिन्थ्यो कि भन्ने लाग्छ। अनि मलाई यो आन्तरिक आय व्यवस्थापन गर्दा चाहिँ ठेकदारलाई दिने जसरी हामी सार्वजनिक खरिद ऐनमा चाहिँ खरिद गर्दाखेरि भनौँ न निर्माण काम अब अरू निर्माण काम गर्दा जसरी ओभरहेडको व्यवस्था गर्थ्यौँ, उसलाई पनि हामीले एउटा ओभरहेड जस्तो यति निश्चित प्रतिशत चाहिँ तैँले यति मार्जिन राखेर चाहिँ बिक्री वितरण गर्न पाउँछस् भनेर यदि भनिदिने हो भने कम्तीमा उसले हामीले दिएको क्वान्टिटी भन्दा चोर्ने क्वान्टिटी चाहिँ त्यसलाई बन्देज गराउन सकिन्थ्यो कि रोक्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ। अब थ्याङ्क यू पिताम्बर सर। हामी फेरि कन्टिन्युअसली सरकोमा अर्कोमा पनि आउँछौँ। सवालहरू सरले सुरुवात गर्नुभयो। सहभागीहरूका विभिन्न प्रश्नहरू छन्, त्यो प्रश्नलाई म एकछिनपछि सुनाउने छु। अब यसपछि अहिलेको हाम्रो आय ठेक्का, अब अलिकति मैले यहाँ एउटा पिताम्बर सरकोबाट के भन्यो भने हामीले बहाल कर अथवा अरू करहरू उठाउँदाखेरि त्यो उठाउँछौँ, तर अधिकांश बहाल कर हामीले कस्तोमा प्रतिस्पर्धी विधि अप्नाउँछौँ, कस्तोमा प्रतिस्पर्धी विधि अपनाउँदैनौँ। अहिले हामी चाहिँ छलफल मूलतः प्रतिस्पर्धी विधि अपनाउने सवालहरूमा मात्रै केन्द्रित हुन्छौँ। आजको छलफल मैले हजुरहरू सबैलाई निवेदन गरेँ। अब म आफ्नो यो अहिलेको आय ठेक्का बन्दोबस्त गर्दाखेरिको अवस्था र समस्या अनि आफ्ना भनाइहरू राखिदिनका लागि म चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासक अधिकारी चुडामणि सरलाई अनुरोध गर्छु। धन्यवाद सर। धेरै कुराहरू पिताम्बर सरले राखिसक्नु भएको छ। समग्र करका विषयहरूमा सरले चाहिँ राख्नुभयो। मैले हजुरले भन्नु जस्तो यो आय ठेक्काका विषयहरूमा मात्र केही कुराहरू राख्ने अनुमति। मुख्यतया यो हाम्रो प्राथमिकताको विषयमा परेन, तिनै तहको प्राथमिकताको विषयमा परेन। त्यो कारणले गर्दाखेरि कानुनी संरचना राम्रो बनेन। हामी अरू विभिन्न ऐन नियमावलीहरू बनाउँदै गर्दाखेरि पनि आय ठेक्का सम्बन्धी केन्द्र सरकारले, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले ऐन नियमावली बनाउन सकेको अवस्था छैन। सामान्य मापदण्ड कार्यविधिहरू बनाएर अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरेर खरिदको विषयमा सार्वजनिक अनुगमन कार्यालय जस्तै यो बिक्रीको विषयमा ठ्याक्कै त्यो इस्युहरू आउँदाखेरि हेरिदिने निकाय पनि एउटा केन्द्रीकृत निकाय अथवा एउटा स्पष्ट कुनै समस्या पर्दाखेरि बोलिदिने निकायको पनि व्यवस्था छैन। मुख्यतया एउटा कानुनै क्लियर भएन, अर्को त्यो संस्थागत संरचना पनि क्लियर भएन। त्यसको कारणले गर्दाखेरि अहिले हामी जति पनि कामहरू गरिरहेका छौँ खरिदलाई उल्टाएर खरिद कानुनलाई टेकेर अनि बिक्रीका कामहरू गरिरहेका छौँ। इभन चाहिँ इबिट गर्दाखेरिको पोर्टलहरू पनि हामी चाहिँ खरिदकै पोर्टल प्रयोग गरेर गरिरहेका छौँ। अब आय ठेक्का लगाउँदाखेरि देखिएका इस्युहरू सामान्यतः एउटा त मुख्य इस्यु दर रेट निर्धारण गर्ने नै स्पष्ट मामलामा पनि बोलिँदैन। अब ढुङ्गा गिटी बालुवा माटोको त प्रदेशको चाहिँ आर्थिक ऐनले बोलिदिएको छ,
रेट निर्धारण गरिदिएको छ। त्यो बाहेकका अरू ठेक्काहरू लन्च गर्दाखेरि त्यसको दर रेट कसरी निर्धारण गर्ने, जस्तै एउटा पिकनिक स्पट अथवा हाट बजार त्यस्ता अरू सटरहरू, यी विविध कुराहरू चाहिँ ठेक्कामा लगाउँदाखेरि त्यसको रेट कसरी निर्धारण गर्ने भनेर पनि कहीँ स्पष्ट मापदण्ड छैन। अर्को एकदम व्यापारमा चाहिँ विभिन्न पालिकाहरूमा काम गर्दाखेरि अथवा अरू पालिकाहरूको साथीहरूसँग छलफल गर्दाखेरि मार्केटमा आएका इस्युहरूलाई हेर्दाखेरि यो समय म्याद थप्ने विषयहरू, अब म्याद थप्ने विषयहरू कोभिड जस्ता पिरियडहरूमा ठेक्का लगाइयो, एकमुष्ट रकम पनि बुझेँ, मैले नै अनुभव गरेको, सम्झौता गरेको 14 दिनका दिन हामी नै आफै उहाँहरूलाई रोकिदियो। अब काम नगर्नुहोस्, कोभिडको पिरियडमा काम गर्न दिनु भएन। तर त्यसभन्दा पछाडि न मैले त्यो रकम फिर्ता गर्न सक्छु, फिर्ता गर्ने पनि कानुनी आधारहरू छैन, अर्को समय थप्ने पनि कानुनी आधारहरू छैन। अर्को अब समय थप्दा बित्तिकै अर्को वर्षको राजस्वमा असर गर्ने भयो। र अनि यो त्यति बेला यो कोभिडको पिरियडमा सबैले महसुस गरेको चाहिँ यो मिनाएका विषयहरू, छुटका विषयहरू, रकम फिर्ताका कुराहरू, समय थप्ने विषयहरू, यिनी कुनै पनि विषयलाई कुनै पनि कानुनले सम्बोधन गर्दैन। अनि काम गर्दै जाँदाखेरि जहाँनिर जटिलता आउँछ, जटिलता आएपछि सोध्ने ठाउँ नै छैन क्या। न टेक्नलाई कानुन छ, न सोधेर जवाब दिने निकाय छ। अदालतसम्म चाहिँ इस्युहरू पुर्याउँदाखेरि पनि अदालतले पनि यो अब स्थानीय तहको चाहिँ अधिकार हो, उसले आफ्नै हिसाबले म्यानेज गर्ने भनेर चाहिँ निर्णय गरेको अवस्था छ। र अघि सरले भन्न सक्नु भएको छ, विभिन्न पालिकाहरूको काम गराइको एकरूपता पनि छैन, दर रेट निर्धारणकै एकरूपता पनि छैन। अब कुनै विषयमा दर रेटमा पनि एकदम उतार चढावहरू देखिन्छ। र यसलाई चाहिँ कम्पलसरी यो ठेक्का लगाउनै पर्ने अनि नलगाएमा के हुने भनेर त्यसरी कानुनले पनि स्पष्ट गर्दैन क्या। अनि त्यो भए पछिल्लो पिरियडमा के भयो भने मान्छेले रिस्क लिन छोड्न थाले कि बिस्तारै अहिले हेर्दाखेरि रिस्क किन लिने जस्तो देखिन्छ क्या। जसले काम गरिरहेको छ त्यो काम गर्दाखेरि रिस्क हाई हुने भयो, काम नगर्दाखेरि सजाय हुने त हाम्रो कानुन त छैन भनेर त किन रिस्क लिने भन्ने टाइपले पनि अहिले पछिल्लो पिरियडमा जसरी कार्यान्वयन हुन पर्ने हो त्यसरी कार्यान्वयन हुन सकेको छैन। त अब यसमा यो आन्तरिक आयसँग सम्बन्धित अझ विशेष गरी चाहिँ आन्तरिक आयका अरू धेरै कुराहरू गर्दै पनि ठेक्कासँग सम्बन्धित चाहिँ ढुङ्गागिटी बालुवा नै मुख्य चिज हो, मुख्य हो। तराईका पालिकाहरूमा त मुख्य आय स्रोत भन्दाखेरि हुन्छ। र त्यति हुँदाखेरि पनि त्यसको चाहिँ दुरुपयोग गर्नलाई चाहिँ सबै चाहिँ लागेको देखिन्छ, चोरी निकासीमा सबै गरे। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ एकदम गाह्रो छ क्या, कन्ट्रोल गर्न एकदम गाह्रो छ। अब त्यो इन्कम हुने विषय भएको भएर पनि कन्ट्रोल गर्न अत्यन्त गाह्रो छ। र तराईको कतिपय पालिकाहरूमा पछिल्लो पिरियडमा कर्मचारीहरूको मुख्य टाउको भएको विषय नै भनेको छ क्या। आय ठेक्काहरू न स्पष्ट कानुन छ, न कोही बोलिदिने संस्था छ। त्यो हुँदाखेरि अब काम गरेन आय घट्छ, अब काम गर्यो रिस्क बढ्छ। त्यो हुँदाखेरि अत्यन्त जटिल अवस्था देखिएछ। अब त्यो जटिल अवस्था देखिँदै पनि अब हामी त्यहाँबाट भाग्न सक्ने अवस्था पनि छैन, भाग्न सक्ने अवस्था पनि छैन। र यसको सोल्युसन खोज्न पर्ने अवस्था छ। हामी पटक पटक चाहिँ विभिन्न फोरमहरूमा आवाजहरू उठाउने गरेको छ, लेखेर निकासा माग्ने गरेको छ र कानुन बनाइदिनुहोस् भनेर प्रदेश सरकार सङ्घीय सरकारलाई अनुरोध गरिरहेको अवस्था पनि छ। अहिले म यति राखेँ। ओके, ल धन्यवाद। अब मैले यो सुरुवात भनाइ यसै गरी आफ्नो ठाउँमा दोहोरो नहुने गरी आफ्ना भनाइहरू राखिदिनका लागि म सबभन्दा पहिले इन्द्रदत्त सापकोटा सरलाई अनुरोध गरेँ। नमस्कार सर, धन्यवाद सर। धेरै कुरा पीताम्बर सर र चुरामणी सरबाट आइसक्यो। त्यही नै हो, अब लगभग पालिकाहरूलाई परेको समस्या भनेको सबैभन्दा कानुनै नभएको हो। कानुन छैन। अब सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सङ्घीय एउटा नमुना कानुन दिएको थियो। नमुना कानुनमा स्थानीय तहको सार्वजनिक खरिद नियमावलीभित्र आय व्यवस्थापन भन्ने एउटा खण्ड दिएको छ। त्यो खण्ड अनुसार चाहिँ नि हामीले काम गर्दाखेरि चाहिँ त्यो नियमावलीलाई चाहिँ के भन्छ भन्दा ऐन भन्नाले सार्वजनिक खरिद ऐनलाई सम्झाउनु पर्नेछ भन्छ त्यो नियमावलीले। तर सार्वजनिक खरिद ऐनले फेरि आयलाई चाहिँ बुझ्दैन। फेरि
अनि नबुझेपछि त्यो नमुना कानुनलाई नै पास गरेर हामीले काम चाहिँ गरेका छौँ। भोलि बिहान त्यो कानुन अनुसार गरेको काम यदि अदालतको परीक्षणमा जानियो भने यो सङ्घीय के अरे सरी सार्वजनिक खरिद ऐनले नचिन्ने नियमावली मन्त्रालयले चाहिँ नमुना कानुन बनाएर पठाएछ। त्यसैबाट काम गरेका छौँ। सबैभन्दा पहिला त हाम्रो ऐन के हो, सार्वजनिक खरिद ऐन हो कि रकम र ठेक्का बन्दोबस्ती ऐन 2019 हो। पहिला त हाम्रो ऐन के हो भन्ने कुरा थाहा हुनु पर्यो र त्यो अनुसारको नियमावली, त्यो अनुसारको कार्यविधि बल्ल निर्देशिका पालिकाले आफ्नो आफ्नो बनाउला। ऐन र नियम चाहिँ मलाई लाग्छ सङ्घीय कानुनै बन्न पर्ने अवस्था छ एकरूपताको लागि। जब पालिकै पछि अलग अलग कानुन छ, न अडिटरहरू अपडेट हुन्छ त्यो विषयमा, प्रत्येक पालिकामा जाँदा फरक फरक कानुनको प्र्याक्टिस हुन्छ, उनीहरूलाई कुरा बुझाउनै सकिन्न। त्यही कुरा उनीहरूको एउटा पालिकामा चाहिँ एक किसिमको बुझेर आएको अडिटरले अर्को पालिकामा जाँदा अर्को कानुन हुन्छ, अनि त्यसपछि उनीहरूलाई बुझाउन नसकिने। अदालतमा त्यस्तै छ, पालिकै पछिका अलग अलग कानुन छन्। यसले गर्दाखेरि युनिफर्मिटी भएन। यो कानुन बनाउनु नै पहिलो चाहिँ कुरो हो जस्तो लाग्छ मलाई, एक नम्बर कुरा। अर्को कुरा नदीजन्य पदार्थमा चाहिँ नि प्रतिस्पर्धा केमा हो, यो मैले पनि सुरुबाट उठाइरहेको कुरा हो। अहिले पिताम्बर सरले भनिसक्नु भएको छ। प्रतिस्पर्धा केमा हो त, हामीले पहिला जिल्ला विकास समितिमा क्वान्टिटी पनि हामीसँग फिक्स छ, रेट पनि फिक्स छ भने प्रतिस्पर्धा चाहिँ ओभरहेडमा हुनपर्छ। ओभरहेड मानौँ हामीले चाहिँ 15% राखिदिएर चाहिँ यदि प्रतिस्पर्धा गराएछौँ भने कसैले 10% ओभरहेडमा काम गर्ला, कसैले 8मा गर्ला, कसैले 12मा गर्ला। त्यो ओभरहेडमा हो प्रतिस्पर्धा हुने भनेर चाहिँ हामीले त्यति बेला चाहिँ प्र्याक्टिसमा गरिसकेको। अहिले प्रदेशका कानुनले ओभरहेडमा प्रतिस्पर्धा गराउँदैन, क्वान्टिटी पनि फिक्स छ, रेट पनि फिक्स छ। अनि त्यसपछि चाहिँ नि उनीहरूले बढी डबल दोहन नगरिकन उनीहरूको मुनाफा आउँदैन, अनि बढी दोहन भयो भने अनि अख्तियारका जवाब। यो कुराहरूमा चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था छ। त्यही भएर सबभन्दा पहिला हामी कानुनै बनाऊँ, और कानुन बनेपछि त्यसपछि भएका समस्याहरू अनि बल्ल चाहिँ नि यो न्यूनीकरण हुन्छ, अनि सोल्युसनमा पनि लान सकिन्छ। अब अहिले हामीले यो कानुन अनुसार यो गर्नु, कतिपय पालिकाबाट साथीहरूले सोध्नुहुन्छ यो गर्नुहोस् भनेर भन्ने अवस्थै छैन। ल यस्तो यस्तो हो, अब तपाईँले आफै निर्णय गर्नुहोस् भन्न पर्ने अवस्था छ साथीको बिचमा पनि। त्यही भएर अब मैले धेरै भएन, किन भन्दा हामी चाहिँ नि अब आय ठेक्का बन्दोबस्ती सम्बन्धीमै भएको हुनाले समस्याहरू धेरै आइसकेका छन्। यसलाई चाहिँ सोल्युसन भनेको कानुनै बनाउने, युनिफर्मिटी कानुन चाहियो, ऐन र नियमावली, अनि निर्देशिकाहरू पालिकाको आफ्नो आवश्यकता अनुसारका निर्देशिका कार्यविधि बन्न सक्लान्। इन्द्र सर, हजुरहरू सबै तिनैजनालाई सुरुवाती भनाइका लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। अब हजुरहरूले अरू प्रश्नहरू पनि यहाँ मेसेजमा लेख्दै जान सक्नुहुनेछ। अब मैले सङ्कलित प्रश्नहरू एकचोटि पहिला सुनाउँछु। यो तिनजनाको भनाइ सुनेपछि र यहाँ सङ्कलित प्रश्नहरूमा दुईटाको बिचमा एकदमै तालमेल छ। प्रश्नहरू कस्ता कस्ता छन् भने यो आय ठेक्का सम्बन्धी काम गर्दाखेरि कसरी काम गर्छन् र हामीले कसरी काम गर्नुपर्छ प्रक्रियाको बारेमा जान्न इच्छुक छु भन्ने थियो। हजुरहरूले पनि अहिले यही कुरालाई गर्नुभयो। त्यस्तै गरी अर्को चाहिँ के थियो भने कानुन के आधारमा गर्ने, कुन कानुनको आधारमा गर्ने भन्नेरै प्रश्न थियो। मैले सुरुमा नसुनाएको कारण के भने हजुरहरूको आफ्नो फिल्डको अनुभव कस्तो छ भन्ने त्यो सुनेर र अनि फेरि त्यसपछि अनि थप्ने भनाइ पनि राखौँला भनेर हो। ब्याङ्क ग्यारेन्टीको लिनलाई र यसलाई व्यवस्थापन गर्नलाई हामीले अलिक कठिनाइ परेको छ। यसमा चाहिँ ब्याङ्क ग्यारेन्टी लिने ढाँचा के हुन्छ, कस्तो हुन्छ भनेर योसँग सम्बन्धित प्रश्नहरू राख्नु भएको थियो। न्यूनतम रकम कसरी तय गर्ने, न्यूनतम रकम तय गर्दा असाध्यै विवाद हुन्छ, अनि यो घटाउने बढाउने कसरी हुन्छ, घटाउन कसरी सकिन्छ, दोस्रो चोटिसम्म पनि यो रकम रहेन, अलि लामो छ प्रश्न। अनि दोस्रो चोटिसम्म ठेक्का लागेन, तेस्रो चोटिमा घटाउँदाखेरि कति घटाउने, के त्यसको कुनै प्रतिशत छ कि कानुनी आधार छ कि भनेर भन्नुभएको थियो। पहिलो र दोस्रोको बिचमा रकम फरक भयो। त्यो रकम फरक भएपछि एउटा पहिलोले सकारेन भनेदेखि त्यो बिचको ग्याप चाहिँ पुरा गर्दाखेरि घाटा लाग्दा के गर्नुपर्छ, यसमा मलाई जोखिम हुन्छ हुँदैन, यस्तो प्रश्न थियो। जमानत लिन एकदमै कठिन छ, जमानतको गणना गर्न कठिन छ। यसलाई मूल्य अभिवृद्धि कर लगायत अरू करहरूको गणना के कसरी गर्ने भन्ने यो कन्फ्युजनसँग सम्बन्धित थियो। अनि छुट दिनका लागि धेरै छुट दिनुपर्ने अवस्था भनेर माग आउँछ, छुट दिने प्रावधान के हुन्छ, अहिले सरहरूले पनि यही प्रश्नहरू उठाउनु भयो। यहाँ पनि यहाँ सहभागीहरूले पनि यस्तै कुरा गर्नुभएको थियो। अनि स्रोत सङ्कलन गर्दाखेरि क्षमता कति हुने हो, कतिमा चाहिँ न्यूनतम रत कायम गर्ने हो भनेर यो थाहा पाउने कसरी, अनि यस्तोमा ठेक्का तोड्नु पर्ने अवस्था हुन्छ, त्यो ठेक्का तोड्ने अवस्था चाहिँ कसरी हुन्छ, के गरी तोड्ने हो, पछिको गणना कसरी गर्ने हो, अनि कर गणना र दाखिला कसरी गर्ने, सायद यो कर गणना र दाखिला कसरी गर्ने भनेर लेखेको चाहिँ यो सङ्कलित रकममा जस्तो मूल्य अवैध कर कसरी लाग्छ अनि आयकर कसरी लाग्छ यो सोध्दा खोज्नु भयो होला, सायद त्यस्तो थियो। अनि हाम्रोमा सटर भाडा लगाउनु पर्ने छ, यो सटर भाडा लगाउनका लागि कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ, अनि क्यान्टिनको ठेक्का लगाउँदाखेरि गाह्रो भयो, अनि भाडा पनि लिनुपर्छ, रेटहरू पनि लिनुपर्छ, यो दुईटालाई मिलाउने कसरी, कुन चाहिँलाई लिनुपर्छ,
यस्ता प्रश्नहरू चाहिँ सबभन्दा धेरै प्रश्नहरू छन्। अहिले हजुरहरूले भन्नुभएको पनि अहिले हामीले भलै स्थानीय तहसँग सम्बन्धित भएर बढी सवालहरू राखेका छौँ। कारण के भने यो स्थानीय तहसँग सम्बन्धित सवाल सबभन्दा धेरै आएको अलिकति अभ्यास भएको क्षेत्र चाहिँ स्थानीय तह भएकोले यसरी प्रश्न आएको हो। योभन्दा बाहेक अरूले पनि त्यसै गरी अभ्यास त गरेको छ, तर जुन रेसियोमा स्थानीय तहले गरेको छ त्यो रेसियोमा आएको छैन। यो सन्दर्भमा अहिले म अन्तिममा 4वटा सवालमा जानुपर्ने छ। त्यो 4वटा सवालमा जानुभन्दा अगाडि अहिले हजुरहरूले उठाउनु भएको विषयलाई समेत राखेर जम्मा 5वटा विषय चाहिँ भनौँ है। 5वटा विषय अलिकति भन्दाखेरि यसले काम गर्दाखेरि सजिलो पनि हुन्छ। हामीसँग कानुन भएन भन्ने सरहरूको भनाइ त्यो एकदम ठिक छ। त्यही ठिक भनाइलाई गर्दाखेरि हामीले काम गर्दाखेरि यो मात्रै कुनै कानुनलाई टेकेर हामीले निर्णय गर्ने गरेका छौँ। त्यो अहिलेलाई अरू कानुन नभएपछि जुन निकायले खरिद गर्नुहुन्छ आफ्नो आय खरिद भने मैले यहाँ अलिकति गल्ती भने, जुन निकायले आय बन्दोबस्तका लागि ठेक्का लगाउनुहुन्छ, ठेक्का लगाउँदाखेरि अधिकांशले चाहिँ आफ्नो TOR लाई आधार मानेर भनेको आफ्नो सङ्गठनको उद्देश्यलाई आधार मानेर खरिद कानुन नै पहिलो आधार बनाउनु भएको छ। त्यसकारण सबभन्दा धेरै सर म्यामहरूलाई मेरो आफ्नो आग्रह पनि के भने यो रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 र अनि यसको नियमावली 2022 ले दिएको प्रावधानलाई ठिक्क धेरै चौपट्ट धेरै त्यसले प्रक्रियागत व्यवस्थापन हाम्रो कामसँग सम्बन्धित भएर पछिल्लो प्रक्रियालाई धेरै सहजीकरण कमै गर्ने, लिन त अलिअलि आधार त लिन सकिन्छ, तर कम सहजीकरण गर्ने हुँदा अहिले हामीसँग अरू कानुन नभएकोमा प्रक्रियागत कानुन चाहिँ हामीले खरिदको प्रावधानलाई आधार मानि यो निर्णय गरिएको छ अथवा यसरी समाधान गरिएको छ भनेर हामीले निर्णय लिनु चाहिँ सबैभन्दा बढी उचित हुन्छ। त्यसैले हामीसँग छुट्टै कानुन देखिँदैन। प्रदेश कानुनहरू र अरू क्षेत्रगत कानुनहरूले 3वटा विषयलाई चाहिँ बेला बेलामा कुनै सर्टेन सवालहरूमा हामीलाई आधार दिन्छ। त्यो आधार दिने मध्ये जस्तो ढुङ्गागिटी बालुवाको सन्दर्भमा परिमाण कसरी निर्धारण गर्नुपर्ने हुन्छ, त्यसको दर रेट कतिदेखि कतिसम्म तय गर्नुपर्ने हुन्छ भनेर यो दुईटाको प्रक्रियागत व्यवस्थापन र अप्पर र लोयर लिमिट रेटहरूको लागि यस्ता प्रावधानहरू यस्ता व्यवस्था गरेको छ। तर सबैमा यस्तो छैन। जस्तो उदाहरणको लागि हामीले बहाल कर लिन लाग्यौँ भने बहाल कर यतिकै सङ्कलन भनेको नियमित प्रक्रियाबाट सङ्कलन गरेको राजस्वमा सामान्यतया प्रतिस्पर्धा हुँदैन। राजस्व सङ्कलनमा यो धेरैमा अब थाहा पाउनुपर्ने कुरा र बुझ्नुपर्ने कुरा त आय सङ्कलनमा धेरै प्रतिस्पर्धा गराउने होइन, एउटा अरू मेकानिजमबाट जाने हो। तर हामीले हाम्रा संरचनामा त्यो व्यवस्थाहरू नहुँदा हामीले प्रतिस्पर्धी विधि अपनाउनु पर्ने हुन्छ हो। यस्तोमा जस्तो अब व्यवसाय कर सङ्कलन गर्न अरू व्यवस्थापनहरू गर्नका लागि प्रतिस्पर्धी विधि नभएको हुँदा त्यहाँ चाहिँ कतिपय अवस्थामा साझेदारी गरेको देखिन्छ। त्यसैले मैले यसलाई साझेदारीको सवाललाई अलिकति पछाडि राखेर अहिले यहाँ चाहिँ थाँती राखेर ठेक्का नै लगाएको अथवा प्रतिस्पर्धा नै गराएको सवाललाई मात्रै यहाँनिर राख्ने जमर्को गर्नेछु। अब हामीले समात्नुपर्ने कानुन भनेको आर्थिक कार्यविधि कानुन हो। आर्थिक कार्यविधि कानुनमा अब स्थानीय तहहरूको हकमा अथवा त्यस्तै गरी क्षेत्रगत कानुनहरूमा आर्थिक कार्यविधि कानुनमा यो प्रावधानलाई उल्लेख गरिएको अवस्थामा हामीलाई काम गर्न र अनि त्यसको आधारमा हामी अगाडि जानुपर्छ। अब यहाँ हामीसँग दुईटै कानुनमा चाहिँ आय ठेक्का सम्बन्धी स्पष्ट व्यवस्था गरेको छैन। अनि कार्यविधि कानुनमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र अनि आर्थिक कार्यविधि कानुनमा चाहिँ TOR के हो, संविधानले दिएको TOR अनुसारको काम के हो, त्यो काम अनुसारको हामीले रकम कसरी बन्दोबस्त गर्नुपर्छ भनेर हामीले आफैले त्यसलाई आधार मात्रै सिर्जना गरेका हुन्छौँ। यसले प्रक्रियागत प्रावधान दिलाएको छैन। यो यति सन्दर्भमा हजुर हामी सबैले के विचार गर्नु पर्यो भने यसलाई चाहिँ हामी खरिद प्रावधानलाई आधार मानेर खरिदको प्रावधानलाई आधार मानेर 3वटा काम चाहिँ सबभन्दा पहिले जहिले पनि गर्नलाई हामीले लेख्ने टिप्पणीमा अथवा आधारमा डकुमेन्टका शर्तहरूमा सुरुमा मैले पितामह सरको भनाइलाई एकदमै यहाँ सापटी गर्छु। हामी आफैले आफ्नो पालिकाले कसरी काम गर्छौँ भनेर शर्तजन्य व्यवस्था पहिला निर्णय गर्छौँ, प्रक्रियागत व्यवस्थापन निर्णय गर्छौँ। त्यो निर्णयका आधारमा अनि हामी सूचना फ्लोट गर्छौँ र त्यसैको आधारमा व्यवस्थापन गर्छौँ हो। त्यस्तो गर्दाखेरि पहिले चाहिँ आकलन गर्ने आकलनलाई हामीसँग सब्जेक्टिभ विषय मात्रै छन्, अब्जेक्टिभ विषय धेरै छैन। अहिलेको प्रश्नहरूमध्ये पनि आकलन कसरी गर्ने भन्ने छ। त्यो आकलन गरेपछि आकलनलाई चाहिँ सकेसम्म पारदर्शी प्रक्रियाबाट आकलन गर्ने, त्यसको आकलन गर्ने भनेको यो स्रोतको आधार कत्रो हुन्छ, पोटेन्सियलिटी सम्भावना कत्रो हुन्छ भन्ने हुन्छ। अहिले ढुङ्गागिटी बालुवाको हकमा IEE अथवा EIA को रिपोर्ट नै आकलनको मूल आधार हामीले बनाउने गरेका छौँ।
अब अहिले बनाएको आधार यो हो। अब यसमा चाहिँ यो दुईटालाई अब त्यसमा अस्वाभाविक भयो भने कस्तो हुन्छ अथवा त्यसमा रहेका जोखिमहरू कस्ता हुन्छन् भन्ने विषयलाई अहिले त्यतातिर धेरै गहिरिएर नजाउँ। त्योभन्दा बाहेक अरूमा आकलन गर्नलाई हामीलाई कठिनाइ भएको हुन्छ। जस्तो क्यान्टिनको आकलन गर्दाखेरि पोटेन्सियलिटी कति हुन्छ त भन्ने अवस्था आउँदो रहेछ। जस्तो केही दिन अगाडि क्यान्टिनको एउटा क्षमता आकलन गर्दा सामान्य हिसाबले आकलन गर्दाखेरि पनि त्यसको चाहिँ 2 करोड जति वार्षिक टर्नओभर हुन्छ, मोर देन 2 करोड हुन्छ भन्ने आकलन भयो। तर अब 2 करोडभन्दा बढीको चाहिँ यो आकलन हुन्छ भनेर भनियो भने अब यसलाई चाहिँ हामी कति चाहिँ लोएस्ट रेन्ज राख्न सक्छौँ भन्ने त हामीसँग कानुन छैन। त्यसकारण अनि यो पनि हामीले सब्जेक्टिभ आकलन गर्यौँ। सब्जेक्टिभ आकलन गरेको विषय यत्तिकै टुङ्गिँदो रहन्छ। अब यो आकलनका लागि एउटा असल अभ्यास चाहिँ मैले यहाँ सूर्योदय नगरपालिका इलामको एउटा असल अभ्यासलाई सुनाउने अनुमति चाहे। बाँकी पछि हाम्रो सम्बन्धित नगरपालिकाको साथीहरूसँग पनि हजुरहरूले कन्सल्ट परामर्श गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भने यो कन्याममा घुम्न जाँदा त्यो धेरै टुरिस्टहरू घुम्न जानुहुन्छ, त्यो ठाउँमा पार्किङ शुल्क पनि उठ्छ। अनि त्यस्तै गरी साना साना ठेला गाडा जस्तो अहिले त्यहाँ चाहिँ के एउटा अहिले पिताम्बर सरले सायद त्यसको नाम भन्नु होला, मैले बिर्सेँ है सर नाम चाहिँ। अनि साना साना त्यो घुम्ती पसलका स्टलहरू छन्, हो यस्तो ठेक्का लगाउँदा त्यो ठेक्कामा कति लगाउनुपर्छ, कति रेट हुन्छ भन्ने सुरुमा अन्यल भयो। त्यस्तै गरी अन्तुको प्रवेश शुल्क कति चाहिँ उठ्ने हो, कति चाहिँ ठेक्का लगाउने हो भन्ने सुरुमा अन्यल भयो। सायद उहाँहरूले त्यो ठेक्का विगतमा 3 लाख 4 लाखमा लगाइराखेको अवस्था थियो, 3 लाख 4 लाख 5 लाख यस्तोमा लागिरहेको अवस्था थियो। तर अब यसो हेर्दाखेरि चाहिँ अलि बढी पैसा आउनु पर्थ्यो कि भने जस्तो यत्तिकै लाग्यो। तर हामीसँग त्यसको आकलन कुनै क्षमता थिएन अथवा त्यसको सूचना थिएन। त्यसपछि अनि केही सामान्य आकलन गरेर उहाँहरूले त्यो चाहिँ ठेक्का सुरुमा फ्लोट गर्दाखेरि 28 लाख प्लस 28 लाखको हाराहारी त्यस्तैमा चाहिँ लागत न्यूनतम अङ्क कबुल गरेर सूचना फ्लोट गर्नुभयो। धेरैले के भन्नुभयो भने यत्रो त कहाँ हुन्छ, 4-5 लाख लागेकोमा यसै 28 लाख लाग्छ भन्नुभयो। त्यसपछि अनि त्यो पटक ठेक्का लागेन। दोस्रो जति घटाएर केही घटाउनु भयो, सायद त्यो 20-21 लाख कतिसम्म घटाउनु भयो, 24 लाख कति घटाउनु भयो। त्यसपछि पनि ठेक्का लागेन। अब पहिला लगाएकोमा फेरि साबिकको जस्तै 3 लाख 4 लाखमा लगाउन पनि भएन। अनि यसपछि यो चाहिँ कसैलाई पहिलाकै रेटमा अर्को व्यवसायलाई दिन पनि उचित भएन। त्यस्तो अवस्थामा अनि अमानत भनेको आफै कर्मचारी परिचालन गरेर उठाउन सुरु गर्नुभयो उहाँहरूले। विभिन्न कठिनाइ थियो, त्यो चाहिँ एउटा ट्रायल केस थियो। अनि ट्रायल केस गर्दै जाँदाखेरि चाहिँ केही समय पछाडि एउटा फिगर आकलन भयो। त्यो फिगर आकलन हुँदाखेरि वर्षको कम्तीमा पनि 30 लाखभन्दा माथि 40 लाख 50 लाख जति 40 लाखको हाराहारी उठ्न सक्ने सम्भावना रहेछ भनेर देख्नुभयो। त्यसले बल्ल पहिलोचोटि डाटाबेस बनायो। त्यसैले आकलन गर्नलाई डाटाबेस नभइकन आकलन गर्न सजिलो हुँदैन भन्ने त्यो सिकाइ भयो। त्यसपछि त्यो डाटाबेसले आकलन गरिसकेपछि त्यसपछि त्यो ठेक्का सायद अनि त्यसले 20 लाख 22 लाख 24 लाख कति त्योभन्दा माथि रह्यो होला। सायद अहिले वार्षिक 18-20 लाखभन्दा माथि नै त्यो ठेक्का चाहिँ गर्नका लागि कसैले पनि त्यहाँ प्रश्न गर्दैन। त्यसैले हामीसँग भएको पहिलो आधार र पहिलो समस्या आकलनमा हुन्छ, जोखिममा। प्रक्रिया विषय त छँदैछ, मूल कानुनले दिएन छँदैछ। हामीले खरिद कानुन समातेपछि कुनै कानुन आधार टेकेपछि हामी जहिले पनि संवेदनशील हुनुपर्ने विषय भनेको आकलन हो। आकलनलाई चाहिँ हामीले सकेसम्म बढी भरपर्दो बनाउन प्रयत्न गर्नुपर्छ। भरपर्दो बनाउन सकिएन भने पनि पारदर्शी प्रक्रिया अवलम्बन गर्न प्रयत्न गर्नुपर्छ पहिलो। दोस्रो रेट हो। रेटको कारणले अब दोस्रोमा चाहिँ आकलन गरी क्वान्टिटी भयो, दोस्रोमा रेट भयो। यो दुईटा रेट भइसकेपछि अब तेस्रोमा चाहिँ शर्त, व्यवस्थापनका शर्त कस्ता हुन्छन् भन्ने विषय अहिले हामीले अभ्यासजन्य हिसाबले व्यवस्थापनका शर्तहरू राख्ने गरेका छौँ। उदाहरणको लागि यदि पहिलोले सकार नगरेको अवस्थामा दोस्रोमा जानु पर्यो भने त्यो डिफ्रेन्सिङ कभर यसरी गरिएन भने, धरौटीले डिफ्रेन्स कभर गरेन भने म यस्तो खालको प्रावधान गर्छु भनेर समस्या परेपछि समस्याले सिकाएका उपायहरू मात्रै आफैले शर्तजन्य व्यवस्थापनबाट गर्न लागि। अनि त्यसपछि अब यो तीनवटा विषय फन्डामेन्टल भयो। अब यसका लागि चाहिँ सपोर्ट इन्फर्मेसन भनेको ग्यारेन्टी लगायतका कुराहरू भयो। ग्यारेन्टीको ढाँचा के हुन्छ, के गरी गरिन्छ, अनि यसलाई चाहिँ पछि हामीले यसको पिरियड कतिसम्म पछाडि हुनुपर्छ, अनि यसलाई चाहिँ कुनै कारणले तोड्नु पर्यो अथवा कुनै समस्या आयो भनेदेखि त्यसलाई समाधान गर्ने तरिका कस्तो हुन्छ भनेर यो पनि कानुनले हामीलाई त्यस्तो रुम नदिएको हुँदा हामी त्यो सूचना आकलन गर्दा र सूचनाकै बेलामा
त्यसलाई प्रस्ताव आह्वान गर्ने अथवा त्यो चाहिँ बढाबड गर्ने भनेर यो चाहिँ विशेष गरी बढाबडको हिसाबले अगाडि जान्छ। त्यो प्रस्ताव डकुमेन्टमा हामीले यस्ता कुराहरू जतिसँग लेख्न सक्यौँ अहिले तत्कालको अवस्थामा हाम्रो समस्या यसरी समाधान गर्न प्रयत्न गरिरहेका छौँ, त्यसरी समस्या समाधान हुन्छ। अब यहाँ रह्यो अर्को चाहिँ जटिल विषय के हुन्छ भने डबल इफेक्ट रेभिन्यूमा, यो ठेक्कामा डबल इफेक्ट पर्ने विषयलाई मूल्याङ्कन पनि डबल मूल्याङ्कन कसरी गर्छौँ भन्ने विषयमा एकदम जटिल हुन्छ। बरु सिङ्गल इफेक्ट पर्नेमा त्यस्तो हुँदैन, डबल इफेक्ट पर्नेमा हुन्छ। अब डबल इफेक्टको मैले एउटा उदाहरण चाहिँ क्यान्टिनको उदाहरण दिन्छु। त्यस्तै गरी हाम्रो अन्ततिर पनि त्यस्तै हुन्छ। क्यान्टिनमा के हुन्छ भने हामीले त्यसलाई भाडामा कम्पिटिसन गराउन खोजेको कि हामी रेटमा कम्पिटिसन गराउन खोजेको, अथवा भाडा र रेट दुइटैमा कम्पिटिसन गराउन खोजेको भन्ने देखिन्छ। त्यस्तै गरी आय ठेक्कामा स्थानीय तहको स्रोत परिचालनको क्षेत्रमा हेर्दाखेरि हामी कुनै स्थानलाई लिजिङ गर्न खोजेको कि लिज भनेपछि लिजै हुन्छ भने भाडामा हुन्छ। अहिले थुप्रै ठाउँमा त्यस्तो अवस्था सिर्जना भइरहेको छ। अनि लिजिङमा चाहिँ हामीले त्यसको भाडा बढी लिन खोजेको कि त्यसबाट सिर्जना हुने व्यवसायमा चाहिँ प्रतिस्पर्धा गराउन खोजेको, व्यवसायको दरमा प्रतिस्पर्धा गराउन खोजेको। यसरी हामीले दुईवटा यस्तो डबल इफेक्टलाई हामीले एकदम केयर गर्नुपर्ने हुन्छ। हामीले त्यस्तो डबल इफेक्ट पर्ने भयो भनेदेखि कि डबल इफेक्टलाई नै हामीले वेटेज दिएर हामीले इभ्यालुएसन क्राइटेरिया बनाउनु पर्ने हुन्छ। यो अलिकति कठिन हुन्छ कि एउटा इफेक्टलाई चाहिँ एउटा प्रभावलाई चाहिँ फिक्स गर्ने, निश्चित गर्ने र अनि एउटा प्रभावमा मात्रै हामी कम्पिटिसन गराउने भन्नेतिर जानुपर्ने हाम्रो बाध्यता छ। किनभने यसका लागि प्रक्रियागत डकुमेन्ट र विश्लेषणका डकुमेन्टहरू छैनन्। अहिलेको अवस्था यस्तो छ। अनि अब अर्को यसैसँग सम्बन्धित भएर जोडेर मैले हजुरहरूको अगाडि के पनि निवेदन गरेँ भने अहिले हामीले चाहिँ यस्तो प्रतिस्पर्धा गराउँदा पेपर बेस्ड गराउने कि नगराउने भन्ने धेरैको जिज्ञासा प्रश्नहरू हुन्छ। अब पेपर बेस्ड गराउँ नगराउँ खुल्ला रूपमा विभिन्न किसिमका दबावहरू आउँछन्, पारदर्शी प्रक्रियाहरू हुँदैन। पेपर बेस्ड नगराउँदाखेरि हामीलाई कुन कानुनले चाहिँ सपोर्ट गर्छ, कुन प्रणालीले सपोर्ट गर्छ भन्ने यहाँ अर्को एउटा प्रश्न पनि छ। यस्तो अवस्थामा हामीले विद्युतीय खरिद प्रणालीलाई प्रयोग गरेका छौँ। अहिलेलाई हामी त्यसै गरी प्रयोग गरेर अगाडि जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो विद्युतीय खरिद प्रणाली चाहिँ खरिदका लागि बनेको हुँदा बिक्रीको लागि यसले बिक्री अथवा आम्दानीका लागि चाहिँ यसले धेरै सपोर्ट नगरे पनि हामीले कस्टमाइज गरेर जस्तो अब माल सामानको गुड्समा हामीले जुन मोड्युलहरू प्रयोग गर्छौँ त्यसलाई हामीले नम्बर दिएर त्यो प्रणालीले त यो चाहिँ आय हो कि अथवा खरिद हो भन्ने कुरा त त्यसले चिन्दैन। हामी नचिनेकोमा हामीले चाहिँ यसलाई आधार मानेर प्रयोग गरिराखेका छौँ। त्यसकारण हामी अहिलेको जस्तै एउटा अभ्यास आफूले बनाएको डकुमेन्ट राख्ने अनि त्यसपछि अरूबाट आएको डकुमेन्ट्सहरू त्यहाँबाट लिने गरिएको अवस्थामा खुल्ला पारदर्शी प्रक्रिया अवलम्बन गरेको देखिन्छ। त्यसकारण हामी यसलाई अलिकति व्यवस्थित गर्नलाई अहिले कानुन नभएको अवस्थामा, कानुन चाहिँ व्यवस्थित कानुन, प्रिडिक्टेबल कानुन नभएको अवस्थामा हामीले यति कुरामा ध्यान दिनुपर्छ। मैले यो चाहिँ हजुरहरूलाई यहाँनिर निवेदन गरेँ। अब म चारवटा इस्यु उठान गरेर अनि म प्यानलिस्ट मेम्बरहरूलाई र अरू प्रश्नहरूको बारेमा यहाँ राख्छु र अनि त्यसपछि हामी त्यसको बारेमा छलफल गर्छौँ। चारवटा चाहिँ सवाल के हो भने यसमा रहने चारवटा सवाल चाहिँ चारवटा सवाल के भने रेभिन्यू भनेको सम्भावना कसरी हेर्ने, जस्तो व्यवसाय कर कति उठ्छ, ढुङ्गागिटी बालुवामा त्यो आइएको रिपोर्टले पोटेन्सियालिटी कसरी चाहिँ गर्ने भन्ने हामीसँग भएको सबैभन्दा हामीले ध्यान दिनुपर्ने, भोलि जोखिम पनि कम हुने र अनि स्रोतको दोहन पनि कम भएको छ भनेर देखिने विषय एउटा यो हुन्छ। अनि त्यसपछि न्यूनतम मूल्य र अथवा दर कसरी निर्धारण गर्ने। दर प्रदेश कानुन अथवा अर्को कानुनले दरको तल्लो र माथिल्लो सीमा तोकेको हकमा खासै समस्या छैन, तर यस्तो नतोकेका क्षेत्रहरूमा पनि हामीले प्रतिस्पर्धा गराउँछौँ। यो दोस्रो हामीलाई आइपर्ने समस्या देखिन्छ। तेस्रो चाहिँ साझेदारी गर्न हुने कि नहुने भन्ने तेस्रो सवाल हुन्छ। चौथो अधिकार र जिम्मेवारी, कुन चाहिँ अधिकार कुन निर्णय गर्दाखेरि कसले गर्ने, जस्तो अब प्रशासनिक अधिकारीले गर्ने कि एग्जिक्युटिभ चिफले गर्ने कि उपसमितिले गर्ने कि अथवा अप्पर लेभलको चाहिँ सञ्चालक समितिमा अथवा कार्यपालिकामा यस्तोमा लगेर निर्णय गर्ने भन्ने यो चारवटा फन्डामेन्टल विषयले चाहिँ हाम्रा
कामको तरिकालाई प्रभाव पार्छ। म अब यो 4वटा तरिकासँग सम्बन्धित भएर अहिले यहाँ आएको प्रश्नहरूलाई अगाडि राख्छु। मैले सबभन्दा पहिले चाहिँ एउटा मैले यो इन्द्र सरलाई चाहिँ यहाँनिर राख्न चाहेँ। सरले विगतमा निकै त्यो रेभिन्यू बढाउन, रूपन्देहीको रेभिन्यू बढाउनलाई घटेर 9-10 करोडको रेभिन्यू घटेर 3 करोडमा पुगेको थियो। 3 करोडको रेभिन्यूलाई फेरि बढाएर, अनि त्यसपछि म अर्को थपमा चाहिँ प्रश्न बनाउने गर्छु। उहाँसँग एउटा अनुभव छ, त्यो रेभिन्यूलाई बढाउँदै बढाउँदै फेरि 12-13 करोडमा पुर्याएको अवस्था थियो। यसमध्ये चाहिँ हाम्रो बेस अथवा पोटेन्सियलिटी, सम्भावनालाई पुष्ट्याइ गर्ने विषय थियो। यो पुष्ट्याइ गर्ने विषयलाई कसरी सुधार गरिएको थियो, अहिले पनि त्यो सुधार गरेको विषय यद्यपि जीवन्त छ। त्यस्तै खालको अभ्यास अहिले पनि आवश्यक पर्छ। एकदम संक्षेपमा पोटेन्सियलिटीका त्यसरी बेस कसरी बनाइएको थियो, कसरी बनाउन सकिन्छ भनेर सबभन्दा पहिले यो भनाइ राखिदिनुहोस् न। धन्यवाद सर। त्यो 17 करोड पुर्याइएको थियो सर त्यति बेला। त्यसमा चाहिँ खासमा साबिकको जिल्ला विकास समितिको लागि जुन त्यो स्थानीय स्वायत्त शासन ऐन थियो, त्यसमा ढुङ्गाको, मिस्कटको अनि बालुवाको अलग अलग रेट चाहिँ दिएको थियो। हामीले चाहिँ 3वटा अलग अलग रेटमा प्र्याक्टिस गरेका थियौँ। जब हामी अनुगमनमा जाँदाखेरि बढी रेटको माललाई कम रेटको चाहिँ बिलिङ गरेको चाहिँ पायौँ रासो लिने बेलामा। त्यो भइसकेपछि यो एकल रेट कायम गरेर जानुपर्छ भनेर, चाहे गिटी होस्, चाहे मिस्कट होस्, चाहे बालुवा होस्, एउटै रेट अलग अलग रेट गर्नु हुँदैन भनेर एउटा एकल रेट कायम गरेर जाँदा एउटा चाहिँ हाम्रो चाहिँ सम्भावना बढेर गयो। किनभने त्यहाँनिर चाहिँ त्यो चुहाट हुने चाहिँ सम्भावना रहेन। दोस्रो कुरा चाहिँ हाम्रो सबैभन्दा प्रब्लम भनेको क्रसर उद्योगहरूमा आउने गिटी बालुवामा चाहिँ हाम्रो भित्र प्रवेश गर्दाखेरि रोयल्टी लाग्ने गर्दथ्यो। त्यो क्रसर उद्योगहरूले रातभरि खोला दोहन गरेर क्रसरभित्र भर्ने अनि दिनभरि चाहिँ प्रोडक्सनतिर लाग्ने, अनि दिउँसो चाहिँ हाम्रो रासो उठाउन बसेको कर्मचारी रित्तै हुने। त्यो अवस्था भइसकेपछि क्रसरभित्र प्रवेश गर्दा राजस्व नलाग्ने, क्रसरबाट उत्पादन भएको माल मार्केटमा आउँदा बल्ल चाहिँ नि हाम्रो राजस्व लिने मेकानिजम बनाइदिएपछि लगभग 90% भन्दा बढी राजस्व चाहिँ दायराभित्र आयो। पहिला चाहिँ 10% राजस्व लिएर 90% चुहावट भएको राजस्व, त्यो मेकानिजम बदलिदिँदाखेरि भित्र प्रवेश गर्दा लाग्ने राजस्वलाई चाहिँ नलिएर बाहिर निस्कँदाखेरि लिने गरियो त नदिने पदार्थमा त्यति बेलाको अनुसार। त्यसले गर्दाखेरि अर्को चाहिँ एकदमै चाहिँ राजस्व दायरामा आयो। अनि तेस्रो कुरा थियो विदेश निकास हुन्थ्यो। विदेश निकासी हुनेमा पनि ठेकदारहरूले विदेश निकासीमा चाहिँ ठेक्का नहालेर हामीलाई चाहिँ नि अप्ठ्यारो पारेका थिए। अनि हामीले अमानतमा भन्सार कार्यालयसँग चाहिँ नि कोअर्डिनेसन गरेर हाम्रो आन्तरिक राजस्व लिएर अनि विदेश निकासीको सिफारिस दिएपछि बल्ल प्रज्ञापन पत्र भरिदिने चाहिँ त्यो खालको मेकानिजम बनाएपछि यसरी 3वटा मेकानिजम गराइदिँदा रेटमा, अर्को क्रसरभित्र प्रवेश गर्नेमा चाहिँ हाम्रो आन्तरिक बिक्रीको जुन चाहिँ नि राजस्व रोयल्टी लाग्थ्यो त्यो, र अर्को चाहिँ नि विदेश निकासी, 3वटालाई चाहिँ हामीले सिस्टमेटिक गराउनु बित्तिकै त्यो 6 करोडको राजस्व 18 करोडमा पुग्यो। अब मैले यहाँनिर इन्द्र सरलाई किन यो हजुरहरूलाई सुनाउन लागेको भने मैले अब किन सुनाएँ यो भन्ने, हजुरहरू सबैले के विचार गर्नुपर्छ भन्दा यसको लागि के अनुमान गरेर कोठामा बसेर बैठक गरेर गरेको हो त होइन। किनभने यसको लागि डाटाबेस आवश्यक पर्छ, प्रमाण पुष्टि आवश्यक पर्छ। यो प्रमाण पुष्टि आवश्यक पर्नको लागि अहिले छोटो समयमा हामीले धेरै कुराहरू नगरेको, यो प्रमाण पुष्टि गर्नलाई एउटा डेडिकेटेड टिम खडा भएर डेडिकेटेड टिमले एउटा डेडिकेटेड समयमा, निश्चित समयमा यो काम गरेर डाटाबेस सिर्जना गरेको थियो। त्यो सायद त्यो काम गर्नका लागि मोर देन 3 मन्थ लागेको थियो। त्यसपछि मात्रै यो अगाडि आएको थियो। अब यहाँ मैले जोड्न खोजेको विषय के भने, हामीले जेमा रेभिन्यूको काम गर्छौँ, जहाँनेरि हामीलाई जोखिम हुन्छ जस्तो नि लाग्छ अथवा स्रोतको अधिक परिचालन हुन सक्ने सम्भावना हुन्छ वा हुँदैन भन्ने लाग्छ, यस्तो अवस्थामा हामीले केही अवस्थामा लर्निङ प्रोजेक्टहरू बनाउनु नै पर्छ। लर्निङ प्रोजेक्ट बनाउनुपर्छ र डाटा रेकर्ड किपिङ सिस्टम बनाउनुपर्छ। र त्यो रेकर्ड किपिङ सिस्टमलाई चाहिँ एनालाइसिस विश्लेषण गर्ने कुनै न कुनै मेकानिजम हामीले बनायौँ भनेदेखि हामी पछिल्लो चरणमा यसलाई सुधार गर्न सक्छौँ र अलिकति बढी हामी वास्तविक आय ठेक्कालाई अलिकति नजिक अनुमान गर्न सक्छौँ। यदि यो दुईटा काम गरिएन र डाटाबेस बनाउन सकिएन भनेदेखि यहाँनेरि हामीले कठिनाइ भोग्छौँ। यो कुराका लागि मैले इन्द्र सरको त्यो अनुभवलाई यहाँ सुनाउन खोजेको। अब दिनु होला है सर। साझेदारी गर्दाखेरि हामीले कहिले यातायात व्यवसायलाई दियौँ, कहिले विभिन्न सरकारवालाहरू निकायहरूलाई दियौँ। अनि यसमा चाहिँ विशेष गरी एनजिओ अनि टोल मठ मन्दिर युवा क्लबहरूलाई स्रोतको साझेदारी गर्नका लागि हामीले अधिकार प्रत्याहार गर्यौँ। हो, यस्तो अधिकार प्रत्याहार गर्दाखेरि 2वटा विषय आकलन नगरिकन यस्तो साझेदारी गर्नु हुँदैन।
कारण के भने त्यसमा साझेदारी गर्दाखेरि त्यसको टाइम बाउन्डिङ कस्तो हुन्छ, अनि त्यो साझेदारीले इनबिल्ड गर्ने र भोलिको लागि अहिले साझेदारी गर्दाखेरि करको अभ्यासमा कसरी आउँछ, अनि करको अभ्यासमा आएपछि त्यसलाई चाहिँ ट्रान्सफर कसरी गर्नुपर्छ भन्ने मेकानिजम नबनाइकन गरिएकोमा स्रोतमाथि अतिक्रमण हुन्छ। त्यसैले हामीले साझेदारी भन्ने विषयलाई चाहिँ एकदमै सेलेक्टिभ हुनुपर्छ। आज दिएको साझेदारी गरेर दिएको आजको अधिकार फिर्ता लिनका लागि बहुतै कठिन हुन्छ। त्यसैले साझेदारी गरेर साझेदारीका लागि दिँदाखेरि साझेदारी गरेर स्रोतको लागि जस्तो उद्योग वाणिज्य सङ्घ कहिले गरिन्छ, कहिले यातायात व्यवसायलाई गरिन्छ, कहिले क्लबहरूलाई गरिन्छ, कहिले अर्कोलाई गरिन्छ। यस्तो अवस्थामा 3टा विषय चाहिँ अनिवार्य रूपमा पालन गरेर मात्रै पालन हुन्छ भने मात्रै साझेदारी गरौँ, नभएदेखि बरु आफूले अरू प्रतिस्पर्धी प्रक्रिया अवलम्बन। त्यो 3वटा कुरा के हो भने, 1 हामीले यसलाई कर अभ्यासलाई बढाउने, करको अभ्यासलाई बढाउने र करदाताहरूलाई करको नेटमा ल्याउने अभ्यासका लागि साझेदारी गरिएको हो। यो 2 यो चाहिँ यो समयसम्म हुन्छ, यस्तो हुन्छ। 3 यसको लाभको वितरण बाँडफाँड यसरी गरिन्छ भनेर यो 3वटा विषयलाई एस्योर गराउने अवस्थामा मात्रै साझेदारी गर्नुपर्छ, नभएदेखि त्योभन्दा बाहेकमा गएर कर अभ्यासमा ठेक्का व्यवस्थामा साझेदारी गर्नु हुँदैन। हो, योसँग सम्बन्धित विगतमा हामीले यातायात व्यवसायीसँग गरेका र मठ मन्दिरसँग गरेका साझेदारीका समस्याहरू त्यतिखेर गरियो, 1 वर्षको लागि गरियो, तर त्यो कालान्तरसम्म बिना स्रोत चाहिँ हामीले 8 वर्ष 10 वर्षसम्म स्रोतहरू अनियन्त्रित तरिकाबाट बाहिर गयो। त्यसको भार चाहिँ निर्णयकर्ताहरूलाई सुरुको निर्णयकर्ताहरूलाई पछिल्लो अवस्थामा पर्यो। मैले योसँग सम्बन्धित अनुभव केही हजुरलाई सुनाउन मन लाग्यो भनेदेखि नभए अनि म सरको जान्छु। गरेको मैले आफूले नगरेका कारणले गर्दा यो विषयमा थाहा भएन, तर सरको कुरासँग म के चाहिँ सहमत छु भने कुनै पनि साझेदारीको रूपमा कुनै पनि अर्गनाइजेसनसँग हामीले पार्टनरसिपमा आन्तरिक आय ठेका व्यवस्थापन गर्ने कुरा चाहिँ अलिक जोखिमपूर्ण नै हुन्छ। त्यो भएको कारणले गर्दा बरु आफैले प्रतिस्पर्धात्मक हिसाबले कसरी अगाडि बढ्न सकिन्छ त्यसरी नै जाँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ सर। ओके, ल थ्याङ्क यू। अनि चुडामणि सर, अब यति भइसकेपछि विभिन्न किसिमको अब सरले कार्यालय प्रमुखकै हिसाबले पनि बिड डकुमेन्ट के अरे प्रस्ताव आह्वानको डकुमेन्ट स्वीकृत गरिएको अभ्यासहरू छ। हो, यस्तो प्रस्ताव आह्वानको डकुमेन्ट स्वीकृत गर्दा यो चाहिँ हामीले कस्तो विषयलाई आधार मानेर प्रस्ताव डकुमेन्टको अथवा न्यूनतम दर रेट कायम गर्ने अहिले हाम्रो अभ्यास छ। जस्तो न्यूनतम दर कायम गर्नुभन्दा अगाडि अहिले भएको अभ्यास कस्तो छ? अब यो आय ठेक्कामा मुख्यतया ढुङ्गा लगायतको ठेक्का गर्दाखेरि त दर रेट चाहिँ प्रदेश सरकारको आर्थिक ऐनमा उल्लेख गरेको दर रेटलाई नै आधार मान्ने हो। त्यो बाहेकका अरू अघि मैले भने जस्तो हाट बजारका सटरहरूका अरू पिकनिक स्पटहरूको त्यस्तो दर रेटहरू निर्धारण गर्दाखेरि अघि धेरै कुरा त सरले ल्याइसक्नु भएको छ। हिजो विगतको अनुभव अरू कुनै किसिमले गर्दाखेरि कति उठेको छ भने त्यसलाई आधार मान्ने गरेको छ। त्यो पनि भएन भने हामी राष्ट्र परामर्श समितिबाट चाहिँ एउटा प्राविधिकहरूसँग पनि आकलन गर्ने र राष्ट्र परामर्श समितिमा लगेर त्यहाँ निर्णय गराएर त्यसलाई चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेपछि मात्र चाहिँ दर रेट निर्धारण गरेर अगाडि जाने गरेको छु अहिलेसम्म गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि। र मैले अघि समस्या उठान गर्दाखेरि नै यो एकदम मुख्य समस्याको रूपमा लिएको यो दर रेट फिक्स गर्ने भनेको आफैमा एकदम कठिन काम हो क्या। त्यही छिमेकी पालिकामा एउटा हुन्छ, अर्को पालिकामा अर्को खालको हुन्छ। त्यो गर्दाखेरि दर रेट निर्धारण गर्ने एकदम कठिन काम हो। र पनि अब पछिल्लो पिरियडमा हामीले सूचनालाई नै आधार मानेर कतिपय अवस्थामा सूचनामा हजुरको एकमुष्ट रकम जम्मा गऱ्यो भने 10% छोड दिने, 5% छोड दिने भन्ने छ। त्यो कुनै कानुनमा स्पष्ट कोही भेटिँदैन र अभ्यास गर्दाखेरि पालिका पछि फरक छ क्या। कतिले 5% भने हुन्छ, कतिले 7% भने हुन्छ, कतिले 10% भने हुन्छ। अनि यिनी विषयहरूलाई चाहिँ अब त्यो शर्तहरू हामीले ठेक्का निकाल्नुभन्दा पहिला चाहिँ तय गरेका शर्तहरू, मेरो प्र्याक्टिस के भने शर्तहरू बनाइसकेपछि त्यो शर्तहरूलाई पनि लगेर कार्यपालिकामा निर्णय गराएर अनि त्यस पछाडि अनि बल्ल त्यो डकुमेन्ट चाहिँ फलो गर्ने त्यसरी गर्ने गरेको छु सर। ओके, धन्यवाद। अब म अघि नै सहभागीहरूले उठाउनु भएको यहाँ छलफलमा नआएको सहभागीहरूले सोध्नु भएका प्रश्नहरूको केही बाँकी प्रश्नहरूको बारेमा बताउँछु है।
यसमा चाहिँ जमानत लिन कठिन हुन्छ, गणना कसरी गर्ने, कर सहितको गणना गर्ने कि कर भन्दा बाहेकको गणना गर्ने भनेर धेरैले उठाउनु भएको थियो। अब कानुनले चाहिँ हामीले जे गणना गर्दाखेरि पनि कर भन्दा बाहेकको गणना गर्नुपर्छ भनेर भनिएको त छ, तर ओभरसाइट एजेन्सिज लगायत अरू जाँच्ने निकायहरूले जहिले पनि पब्लिक के अरे सार्वजनिक निकायको हित चाहिँ पहिलो भन्ने सिद्धान्त हामीले राखेर प्रश्नहरू हुने र त्यसै अनुसारको बुझाइहरू आउने भएकोले जमानत गणना गर्दाखेरि कर सहितको जमानत गणना गर्ने हामी कर्मचारीहरूको अभ्यास छ। मैले यसरी भन्दाखेरि ठिक हुन्छ होला होइन चुडामणि सर? मैले यो भन्दाखेरि एकदम सर, हुनलाई अब भ्याट चाहिँ कारोबारमा लाग्छ भनिन्छ, तर चाहिँ धरौटी जफत गर्दाखेरि मेरो आफ्नो अनुभवले पनि भ्याट सहित नै जफत गर्ने हो। वास्तवमा कारोबारै नभएको पनि जफत गरिन्छ। वास्तवमा त्यो कानुनको भन्दा त फरक जस्तो त लाग्छ, तर पनि जस्तो नै लाग्छ। अनि त्यसकारण हामीले के भने कानुनले भनेको कुरा मैले एकदम स्पष्ट भने, हामीले जे गणना गर्दा जेको पनि पहिला गणना गर्दाखेरि कर बाहेकको गणना गर्ने हो। अनि त्यसको अवस्थामा अनि कारोबार भएको अवस्थामा कर सहितको त्यसमा जे गर्नुपर्छ कर सहितको गर्ने हो। कारोबार नभएको अवस्थामा चाहिँ हामीले कर नैको गणना गर्ने कानुन त छैन। तर अब कर्मचारीले आफूले बढी सुरक्षित हुने अवस्था ठानिन्छ र धेरैको बुझाइ त्यस्तो हुन्छ भनेदेखि हामी सबैले जहिले पनि कर सहितको गणना गर्ने गरौँ। त्यति मात्रै मैले एउटा सुरक्षाका लागि अभ्यासका लागि मात्रै भनेको, किनभने सबैलाई बुझाउँदै हिँड्न कठिन हुने भएको भएर यो कुरा गरेँ। जफत भनेको कारबाही हो, कारबाही गर्दाखेरि बढाएर के फरक पर्दैन। त्यसो भएर ठिकै भयो, मैले ठिकै भने यो व्यावहारिकमा ट्याक्क आइपर्ने कुराहरू यहाँ प्रश्नहरू छन्। त्यो प्रश्नका लागि अनि छुट दिँदाखेरि के गर्नु पर्ला भनेर प्रश्न गर्नुभएको छ। छुट दिने विषय चाहिँ अब सकेसम्म छुट दिने भन्ने विषयलाई इन्कर्पोरेटै नगर्दा सुरक्षित हुने अहिलेको हाम्रो कानुनी वातावरण छ। कारण के भने हामीले सिर्जना गर्दाखेरि पनि सिर्जना गर्ने कानुन राम्रो टेकिरहेको छैनौँ, प्रक्रियागत कानुन राम्रो टेकिराखेको अवस्था छैन। त्यसकारण छुट दिने व्यवस्था पहिल्यै आकलन पनि त्यति धेरै गर्नु हुँदैन, नगर्नु राम्रो हुन्छ। अनि छुट दिँदाखेरि चाहिँ अब सुरुमै जस्तो हामीले सहज गराउनका लागि सुरुमै सबै पैसा जम्मा भयो भनेदेखि कति चाहिँ छुट दिने भनेर हेर्दाखेरि हामीले मैले एउटा केस पनि कतैतिरको केस भन्छु, कुनै एउटा 5 करोडको आय ठेक्का बन्दोबस्त 5 करोड प्लसको थियो। मैले त्यसलाई राउन्डमा हिसाब सजिलो हुन्छ भनेर 5 करोड भनेको, 5 करोडमा चाहिँ 10% छुट भनेको रहेछ। 10% छुट भनेको 5 करोडमा 10 करोड ठिक ठुलै हुन्छ होला, 50 लाख जति हुन्छ होला। अनि त्यसपछि अब सुरुमा कभल गर्दाखेरि त हामीले त छुट त दिने त पछि मात्रै दाखिला गरे छुट दिने हो। अनि त्यसकारण प्रतिस्पर्धीले के भएछ भने 5 करोडमा एउटाले चाहिँ 5 करोड 5 लाख 6 लाख 7 लाख हाल्नुभयो, अर्कोले 5 करोड 36 लाख जति हाल्नुभयो, अर्कोले 5 करोड 37 लाख जति हाल्नुभयो। अब हामीले कसलाई दिनु पर्यो? 5 करोड 37। कसको स्वीकार गर्नु पर्यो? 5 करोड 37 लाखको। अनि 5 करोड 37 लाख सबभन्दा धेरै आयो भनेर चाहिँ छुट भयो। अनि दाखिला गर्न जाँदाखेरि उहाँले 100% बुझाउनु भयो। अब कति छुट पाउनुभयो भनेपछि 50 लाख भन्दा बढी छुट पाउनुभयो। अब पैसा कति आयो भनेपछि हामीले यस्ता विषयहरूलाई पनि आकलन गरेर छुटको शर्त राख्दा पछि पर्न सक्ने सम्भावित प्रभावलाई हेरेर मात्रै गर्नुपर्ने हुन्छ। पछि त्यही कुराले लामो समय टाउको दुखाइ पनि भएपछि अनि एडजस्ट गर्ने, विभिन्न हिसाबले एडजस्ट गर्ने र अलिकति अनुरोध गर्ने, अनि त्योभन्दा बाहेक चाहिँ अलिकति हामीले काम गर्न सकिँदैन भनेर पछिल्लो चरणमा आफै शर्त राख्ने मान्छेहरू नै धेरै दुःख गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण शर्तहरू छुटको शर्त राख्दा धेरै विषय सोचेर मात्रै राख्नुपर्छ है, किनभने यसरी छुट दिने तरिका यस्तो हुन्छ भनेर हामीसँग प्रावधान छैन। त्यस्तो एउटा। दोस्रो चाहिँ छुट भनेको सायद त्यो अघि नै कोभिडको बेलामा उठाउन नसकेको, अब आन्दोलन भयो, अर्को भयो, उठाउन नसकेको छुट दिनुपर्छ यस्तो हुन्छ भनेर आउने गर्छ। यसलाई समस्या समाधानको लागि भन्न खोजिएको होला जस्तो लाग्छ। अहिले हामीले चाहिँ आकलन गर्दाखेरि टोटल पोटेन्सियलिटी त्यसको चाहिँ सम्भावना चाहिँ कुनै एउटा अमुक दिन अनुसारको हुने गरी भन्दा पनि एउटा चाहिँ ओभरअलमा वार्षिक अथवा टोटल पिरियडको गणना गरेर गर्ने अभ्यासतिर अहिले जानुपर्छ। छुट दिँदाखेरि छुट दिने प्रावधान यदि आकर्षित गर्ने हो भनेदेखि त्यसका प्रभावहरूलाई पनि आकलन गरेर गर्नुपर्ने हुन्छ। यति मात्रै भन्न सकिन्छ। छुट दिने कुनै स्ट्यान्डर्ड कानुन अथवा स्ट्यान्डर्ड प्रक्रिया छैन। त्यति भने यसमा केही थप्नुहुन्छ चुडामणि सर, पिताम्बर सर अथवा इन्द्रदत्त सरले? मैले केही म एउटा सरले बोल्दा बोल्दै हिजै मात्र एकजना, म पालिकाको नाम भन्न, एकजना प्रमुख प्रशासकीय अधिकारी सरले मलाई फोन गर्नुभएको थियो। जति ठेका हो त्यसको 40% रकम बुझाउनु भयो। बुझाइसकेर बाँकी 60%को लागि चाहिँ अब उहाँले 15 दिनको अस्थायी इजाजत माग्दै हुनुहुन्छ। सर यो दिन मिल्छ कि मिल्दैन भनेर मलाई फोन गर्नुभएको थियो। अनि 10% छुट त दिन मिल्छ होला नि भन्दै त सर अब यतातिर नजानु तपाईँ,
त्यो जानुभयो भने भोलि तपाईँले भोलि चाहिँ अख्तियारको जवाफदेहितामा जानुपर्ने हुन्छ। त्यो तपाईँलाई 15 दिनको इजाजत दिने पनि कुनै कानुन छैन। 15 दिनको इजाजत दिनको लागि त्यसरी पैसै नदिकन 15 दिनको इजाजत दिने कुरातिर जानु भने अप्ठ्यारो होला। बरु ब्याङ्क ग्यारेन्टी लिएर 60% जुन रकम बुझाउन बाँकी छ त्यसलाई 10% छुट पनि नदिनुहोस् र उसलाई ब्याङ्क ग्यारेन्टी लिएर अनि 60% रकमको चाहिँ कहिले बरु किस्ताबन्दी यो समयमा तैँले बुझाइसक्नुपर्छ भनेर त्यतातिर जाँदा तपाईँ सुरक्षित हुनुहोला भने ठिक भने कि बेठिक भने मलाई थाहा छैन सर। सरले भनेको कुरा धेरै हदमा ठिक छ। म त्यसको बारेमा अहिले एकैछिनमा बताउँछु। केही प्रश्नहरू यहाँ मेसेन्जरहरूमा पनि छन्, म त्यसलाई अलि पछि जाउँला। एउटा मात्रै चाहिँ उर्मिला अधिकारी म्यामले भन्नुभएकोमा छुट अभ्यास मात्रै हो भन्नुभएको छ। छुट चाहिँ अभ्यास मात्रै भन्दा पनि बढी चाहिँ यदि आफूले सूचनामा र सूचनाको आधारमा सम्झौतामा राखिएको छ भने त्यो अभ्यासमा जान सक्छ। त्यति राखिएको छैन भने त्यो पनि अभ्यासमा जान सक्दैन। अहिले मैले त्यतिलाई मात्रै त्यहाँनिर बिट मारेँ। अनि त्यस्तै गरी अर्को एउटा चाहिँ के छ भने तोड्ने कसरी भनेर धेरै अहिले हामीले छलफल गरेको भन्दा बाहेक सहभागीहरूले यस्तोमा तोड्ने कसरी भनेर भन्नुभएको छ। तोड्ने अभ्यास कानुनै नभएपछि तोड्ने प्रक्रिया त हुने नै भएन। तोड्ने अभ्यास चाहिँ दुईटा अवस्थामा मात्रै तोड्ने अभ्यास हुन्छ। एउटा त्यो पैसा भनेको सम्झौता गर्नलाई तोकिएको शर्त पालन गरेर नआएमा तोड्ने अटोमेटिकल्ली त्यहाँनिर तोड्ने अवस्था सिर्जना हुन्छ। दोस्रोमा चाहिँ कुनै फ्रड गरेको भनेर प्रमाणित गर्ने अवस्थामा तोड्ने हुन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ यो मैले तोड्न पनि सक्छु है भनेर तोड्ने प्रक्रिया नभएको हुँदाखेरि हामीले पहिले नै आकलन गरेर शर्त राख्नुपर्ने हुन्छ र त्यसै अनुसार सम्झौताको शर्त राख्नुपर्ने हुन्छ। नभएदेखि त्यसलाई तोड्नलाई पनि धेरै झन्झट र अरू थप पारदर्शी प्रक्रिया अपनाएर मात्रै तोड्न सकिन्छ। नभएदेखि तोड्ने कानुन पनि छ भन्ने जस्तो देखिँदैन। सम्झौता गर्नुभन्दा पहिले नै शर्त त्यस्ता कुराहरू शर्तमा राख्नुपर्छ। यसमा चुडामणि सर केही मैले भनेको कुरामा केही थप्नुहुन्छ? माइक्रोफोन अफ छ सर। तोड्ने विषय पनि अत्यन्त हाई रिस्कको विषय हो सर। कहिले कहिले चाहिँ अभ्यासहरूमा अलि नजानेर अभ्यास गराएर के देखिन्छ भने त्यो ठेक्का तोड्ने नाममा उता रास झन् बढी गुमिरहेको अथवा हानि बढेको हुन्छ। त्यो बेलामा फेरि तोड्ने कर्मचारीको रिस्क एकदम हाई हुन्छ। त्यही भएर यो आय ठेक्का तोड्ने भनेको पनि त्यति सजिलो काम चाहिँ होइन, अत्यन्त जटिल काम हो। अब कतिपय केसमा तोड्दाखेरि थप हानि नहुने हिसाबले त तोड्न सकिन्छ, नत्र रासो गुम्ने हिसाबले तोड्न पनि सकिँदैन, कारबाही जाने हो। त्यसकारण दुईटा कुरामा छुट दिने र ठेक्का तोड्ने विषय चाहिँ सार्वजनिकलाई हानि नहुने भन्ने पुष्ट्याइलाई अलिकति दिएर हेरेर मात्रै हामीले यो दुईटामा निर्णय लिनुपर्ने हुन्छ। ठिक भने मैले? हजुरलाई एकदम ठिक भन्नुभयो सर। अघि उर्मिला म्याडमले भनेको त्यो छुट भनेको अभ्यास मात्र हो भनेर भन्नुभएको थियो। त्यो चाहिँ अभ्यास मात्र नै हो। त्यो कुनै पनि कानुनमा अहिलेसम्म मैले ठ्याक्कै यसरी छुट दिने भनेर चाहिँ भेटेको छैन। त्यो चाहिँ शर्त राखेर अभ्यास गरेको मात्र नै हो। ओके, अब अर्को प्रश्न बाँकी, अझै दुईटा जति प्रश्न बाँकी छन् यहाँ सहभागीहरूको हामीले छलफल नगरेको। एउटा के छ भने कर गणना र दाखिला कसरी गर्ने भन्ने छ। कर गणना र दाखिला गर्दाखेरि हामीले यहाँनिर अलिकति केही लामो आशय पनि लेख्नु भएको थियो। यसमा मैले एउटा आफ्नो अभ्यासको हिसाबले पनि राखेँ। हामीले चाहिँ कर योग्य व्यक्ति वा फर्म बाहेक अरूलाई चाहिँ आय ठेक्का लगाउनु हुँदैन। यदि हामीले आय ठेक्का लगाउन इन्डिभिजुअल व्यक्ति चाहिँ सब्मिट गर्यो भने पनि सम्झौता गर्नु पूर्व त्यो चाहिँ करमा दाखिला भएर भनेको मूल्य अभिवृद्धि करको कारोबार गर्न योग्य भएकोसँग मात्रै गर्नुपर्छ। यो कुरामा हामी जहिले पनि सचेत हुनुपर्छ। त्यस्तो भइसकेपछि हामीले अब यहाँ चाहिँ अलिकति डबल करमाथि करको भार भन्ने एउटा एक किसिमको आरोप पनि भइराखेको पनि छ। अनि तर हामीले त्यो आरोप भए पनि अरू आर्थिक कार्यविधि कानुन र अनि आयकर ऐनहरूले अरू प्रावधानहरू आकर्षित गर्ने हुँदाखेरि त्यो रेटमा अनि फर्मको करलाई चाहिँ जोडेरै गणना गर्नुपर्छ, जोडेर नै लिने गर्नुपर्छ। अहिले हाम्रो तिनैजना सरहरूको अनुभवमा पनि जस्तो जे हामीले दर रेट तोक्छौँ त्यसमाथि कर लाग्छ, होइन त? हो, अहिले त्यसै गरी त्यसमाथि कर लाग्ने गरी हामीले लिने पनि कर हो। हामीले लिने करको त्यसमा व्यवसायले सङ्कलन गर्ने भएपछि व्यवसायले सेवा इन्क्रिमेन्ट गर्यो, अब त्यसमा कर थपेर लिने। ठिक छ? यसमा
है। यो तिनटामा यसरी गर्दाखेरि हुन्छ। अनि अब यहाँ मनिलाजीले अर्को एउटा प्रश्न राख्नु भएको छ, 72-72मा बापत किस्ता नबुझाएमा कसरी र कति प्रतिशतसम्म जरिवाना लगाउन सकिन्छ? यसमा पनि अघि भने जस्तै गरी हामीसँग जरिवाना लगाउने अभ्यास पनि पहिले नै, यदि तपाईँले यो यसरी तोक्नु भएन भने तपाईँलाई यसरी जरिवाना लाग्छ भनेर पहिले प्रावधान आकर्षित गर्नुपर्ने हुन्छ। त्यो प्रावधान आकर्षित गर्नुभन्दा पहिला चाहिँ किस्ता नबुझाएमा भन्ने प्रश्नलाई मैले यहाँ निवारण गरेँ। कसरी निवारण गरेँ भने हामीले ठेक्का सम्झौता गर्नुभन्दा पूर्व धेरै कुनै केसमा हामी फरक भनौँला, तर स्थानीय तहहरूको केसमा चाहिँ 50% सम्झौताका बखत र 50% बाँकी चाहिँ जमानत राखेर सम्झौता गर्ने गर्छौँ। त्यसरी हाम्रो सुरु प्रावधान नै हामीले यसरी सुरु प्रावधान राख्ने गर्छौँ। त्यसकारण यदि किस्ता नबुझाएमा त्यस्तो अवस्थामा हामीले जमानतबाट ल्याउन पर्छ। त्यसैले हामीले जमानत नराखिकन गरिएको सम्झौतालाई पुरै अधिकार दिने अवस्था सिर्जना गर्नु हुँदैन। अब यसमा मैले अघि पिताम्बर सरले भन्नुभए जस्तै गरी हामीले कहिलेकाहीँ चाहिँ कुनै हामीले प्रावधान राखेका छौँ र त्यो रकम आउने सुनिश्चित छ भनेदेखि त्यसलाई चाहिँ किस्ताहरू दाखिला गर्न कार्यालयको बेनिफिट हुने गरी किस्ताहरूलाई रिसेड्युलिङ गरिदिन चाहिँ सक्छौँ, बेनिफिट हुने गरी। त्यस्तोमा अब तर बेनिफिटको पुष्टि कसरी गरिन्छ? बेनिफिटको पुष्टि बेनिफिट नै हुन्छ भनेर भन्यो भनेदेखि रिसेड्युल गर्न उपयुक्त हुन्छ। नभएदेखि होइन हानि हुन्छ भनेदेखि फेरि हानिको भार चाहिँ यो राजस्व अलिकति सेन्सिटिभ हुन्छ, खर्चभन्दा पनि बढी सेन्सिटिभ हुन्छ। त्यस्तो अवस्थामा रिसेड्युलिङ गर्दाखेरि पनि बेनिफिट हुन्छ भन्ने आधार छ भने मात्रै रिसेड्युलिङ गर्ने, अन्यथा नगर्ने, त्यस्तो हुन्छ। त्यसकारण हामीले सकेसम्म हामीले के ध्यान दिनुपर्छ भने सुरु सम्झौता गर्दाखेरि नै त्यसमा चाहिँ जमानत भन्ने विषयलाई एकदमै ध्यान दिनुपर्छ। जमानत ल्याएर सम्झौता गरियो भनेदेखि किस्ताहरू आउने अवस्था रहन सक्छ। मनिलाजीलाई यदि यसमा कुनै थप केही रहेछ भनेदेखि थप प्रश्न गर्न सक्नुहुन्छ। मैले यति यहाँनिर निवेदन गरेँ। चुडामणि सर अथवा इन्द्र सर अथवा पिताम्बर सरले यसको बारेमा केही थप्न चाहनुहुन्छ? होइन सर, त्यही हो भनेको, त्यही हो। सम्झौताका बखत 50% आइसक्छ, बाँकीको लागि ग्यारेन्टी राखेपछि ग्यारेन्टीबाट नै इन टाइममा क्लेम गरेपछि जरिमानातिर जानै पर्दैन। जरिमानातिर जान पर्दैन, हामी यसरी ध्यान दिनुपर्छ। त्यो मोडालिटीमा जानै हुँदैन, अर्को मोडालिटीमा जान हुन्न। ओके, अब यति भइसकेपछि अब अरू पनि केही चाहिँ अलि लामा प्रश्नहरू छन्, अरू विवादहरू विषयहरू छन्। अब मैले यहाँ चाहिँ अब अन्तिम, म लगभग अन्तिममा हामी आजको इस्यु पनि त्यस्तै छ, 15 मिनट जति बढी छलफल पनि गऱ्यौँ आएको विषयलाई किन छोड्नु भनेर। अब 4 सवाल भनेर मैले अघि नै सुरुमा गरेको थिएँ। त्यो 4 सवालको सारांश के हो भने रेभिन्यू जहिले पनि हामीले आय ठेक्का गर्नुभन्दा पहिला त्यो आय ठेक्काको आधार अथवा त्यसको सम्भावना चाहिँ कति हो, त्यसको न्यूनतम तह कस्तो हुन्छ भनेर त्यसको आधार क्रिया गर्न प्रयत्न गर्नुपर्छ। त्यसपछि अनि हामीसँग फ्याक्ट एन्ड फिगरहरू नभएको अवस्थामा पारदर्शी प्रक्रियाबाट कन्सल्टेसन प्रोसेसहरू, सिफारिस समितिहरू, उपसमितिहरू, राजस्व परामर्श समितिहरू, आफ्नो केस के छ कानुनले चिन्ने हो त्यस्ता अभ्यासहरूलाई लगेर अनि माथिल्लो निकायमा निर्णय गराउने गर्नुपर्छ। त्यसो गरियो भने अलिकति यसमा अनुमान पनि सहज हुन्छ, नजिकै जान्छ। दोस्रोमा बेस निर्धारण गर्नुपर्छ। बेस भनेपछि हामी यो क्षेत्रमा यसरी यो विषयमा कर लगाउने हो भनेर यकिन नै गर्नुपर्छ। दोस्रो अनि तेस्रोमा चाहिँ साझेदारी गर्न हुने कि नहुने भन्ने विषय चाहिँ राजस्वमा साझेदारी अभिवृद्धि अथवा अभ्यासलाई ट्याक्स भनेको करदातालाई करको नेटमा ल्याउने अवस्थामा बाहेक अन्यत्रमा साझेदारी कानुनले पनि नचिनेको अवस्थामा जोखिमपूर्ण यात्रा भइरहेको छ। त्यसकारण यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। यति भनेपछि मैले यति इन्डिकेसन गरेको विषय ठिकै हुन्छ होला। चौथोमा अधिकार र जिम्मेवारी चाहिँ अधिकार र जिम्मेवारी जहिले पनि कार्यालय प्रमुखको अधिकार अथवा निकायको प्रमुखको अधिकार जहिले पनि त्यहाँनिर रहन्छ। त्यसकारण निकाय प्रमुखले निर्णय लिँदाखेरि त्यसमा अरू सहयोगी प्रमाण पुष्टि राख्ने र सहयोगी निकायहरू अथवा सहयोगी टिमहरूलाई कसरी चाहिँ सिफारिस गराउने अनि त्यसमा आबद्ध गराउने, पारदर्शी गराउने भन्ने विषयमा ध्यान दिनुपर्छ। यो 4वटा विषय चाहिँ यति रहन्छ। र अब
यस्तो अवस्थामा खरिद कानुन नै लाई आधार मानेर यो प्रक्रिया खरिद कानुनको प्रक्रिया अनुसार मैले यी कामहरू गरेँ अहिलेको हकमा एकदमै धेरै सुरक्षित हुन्छ। अनि मैले यहाँ एउटा शब्द पनि भने, यो शब्दमा मैले केही गल्ती गरेँ भनेदेखि तीनजना प्यानलिस्टहरूले करेक्सन गरिदिनु होला। अहिलेको लागि हामीसँग बिक्री कर अथवा निकासी कर अथवा यस्तो खालको हुन्छ प्राकृतिक स्रोतको हकमा। त्यस्तो शब्दलाई चाहिँ अलिकति निकासी कर यस्तो नभनेर बिक्री अथवा स्रोत उपयोग कर भनेर जुन हाम्रो संविधानले चिनेको अनि त्यसरी स्थानीय सरकार सञ्चालन ऐनले चिनेको यो शब्दहरूलाई प्रयोग बढी गर्नुपर्छ प्राकृतिक स्रोतको हकमा। अन्य करहरूको हकमा चाहिँ त्यसै गरी कानुनले चिनेको शब्द प्रयोग गर्नुपर्छ। यसमा मैले ठिक भने? तिनीजना सरहरूले के भन्नुहुन्छ? ठिक हो सर है। ओके, अब यति भइसकेपछि अब हामी अन्तिममा आउँ। अन्तिममा आउँदाखेरि हामीसँग हो सोध्ने ठाउँ छैन, हामीसँग निर्णय लिँदाखेरि कानुनी आधारमा कन्फ्युजन हुन्छ। त्यस कारण तर कानुन कुनै पनि कानुनलाई मैले यो आधारमा निर्णय यो कानुनलाई आधार मानेर अगाडि बढेँ नभनिकन हामीले कुनै पनि काम गर्नु हुँदैन। त्यसैले हजुर हामीलाई एउटा आग्रह के भने प्रक्रियागत हिसाबले खरिद कानुनलाई आधार लिउँ, प्रक्रियागत हिसाबले खरिद कानुनलाई, र अनि यसको चाहिँ राइटको हिसाबले चाहिँ हामी विषयगत कानुन अथवा त्यसको चाहिँ हाम्रो काम कर्तव्य र अधिकारको बारेमा यसलाई आधार लिउँ। र हामीले सूचना निकाल्नुभन्दा पहिला जुन शर्तजन्य विषयहरू सहित राखेर बोलपत्र कागजात जस्तै गरी प्रस्ताव अथवा दरेट आह्वान गर्ने प्रतिस्पर्धा आह्वान गर्ने कागजात बनाउँछौँ, त्यो कागजात शर्तहरू त्यसको सम्भावित प्रभावको बारेमा छलफल गराएर सम्भव भएसम्म त्यो निकायको माथिल्लो तहबाट समेत माथिल्लो तहको समेत संलग्नता रहने गरी निर्णय लिने गरौँ। यति गरियो भनेदेखि अहिलेको हकमा हामी धेरै हदमा सुरक्षित हुन सक्छौँ। पटके कर भन्ने हुन्छ कि हुन्न? पटके कर हुन्न, तर हामीले पटके विगतको शब्दलाई मात्रै अहिले यहाँ भनेको। त्यो भनेको के भनेको भने नि त्यो चाहिँ इन्ट्री फी भनेको हो। अब त्यो पटके होइन कि इन्ट्री फी। अब इन्ट्रीलाई चाहिँ व्यवसायीले व्यवस्थित गराउनका लागि त्यसलाई पटक पटक इन्ट्री गराउने कि अलिकति एकचोटि गरिसकेपछि सर्टेन दिनका लागि पास बनाउने भने जस्तै हो। जस्तो पहिला पहिला म ट्रली बस चढ्थेँ, ट्रली बस चढ्दाखेरि दिनै पछि ट्रली बस चढ्दाखेरि पनि पैसा तिर्यो, फेरि फर्किँदाखेरि चढ्दाखेरि पनि झर्दा पनि पैसा तिर्यो। पटके भनेको अभ्यास त्यस्तो हो। तर अनि बिचमा चाहिँ ट्रली बसको पास हुन्थ्यो। अन्त विकसित देशहरूमा चाहिँ ट्राभल कार्डहरू हुन्छ। अनि त्यसमा चाहिँ महिनाभरिका लागि पास बनायो, महिनाभरिलाई पास बनाएपछि कतिचोटि चढ्यो कतिचोटि झऱ्योसँग सरोकार हुँदैन थियो हो। यसरी आएको। त्यस कारण शब्द भनेको पटके कर भनेको चाहिँ ट्रेडिसनल विषयवस्तु भयो, त्यसरी लिँदाखेरि उपयुक्त हुन्छ। यति भने सडक उपयोग शुल्क भन्छ होला। हो, यस्तो उपयोग शुल्क अरू शब्दबाट यो अगाडि आउँछ। यो चाहिँ अभ्यासजन्य हिसाबले विगतमा रहेको शब्द हो। मैले यति कुरा भने र अब हामी चाहिँ 1 घण्टा 15 मिनट छलफल गऱ्यौँ। यो छलफलमा रहनुभएको सबैलाई आभार व्यक्त गर्न चाहन्छु र अब आजको यो छोटो अब्जर्भेसन सहित आफ्नो समापन भनाइ राखिदिन सबभन्दा पहिले म इन्द्रदत्त सापकोटा सरलाई अनुरोध गरेँ। धन्यवाद सर। मैले एउटा सानो सेयरिङ गर्न थियो हाम्रो तिलोत्तमाले गरेको प्र्याक्टिस, मैले यो साझा गर्न चाहेँ। यो छुटको विषयमा मैले अहिले भन्न चाहेको थिएँ, हामीले आर्थिक ऐनमा नै यो छुटको विषयहरू अलिकति व्याख्या गरेका छौँ र एकल अधिकार भएको हाम्रो जुन ठेक्काबाट आय उठाइन्छ त्यसमा चाहिँ 10% छुट दिन सकिने भनिएको छ। तर त्यसमा पनि शर्त छ, न्यूनतम अङ्क नघट्ने गरी भनिएको छ। भनौँ न 5 लाखको न्यूनतम अङ्क छ, 5 लाख 5,000मा ठेक्का हाल्यो अनि 10% छुट लिने बित्तिकै त्यो न्यूनतम अङ्क भन्दा नि घटेर सम्झौता गर्न पर्ने भयो। त्यो बेलामा न्यूनतम अङ्क नघट्ने गरी 10%सम्म छुट दिन सकिनेछ भनेर एउटा त्यो राखिएको छ। अर्को साझा अधिकार क्षेत्रभित्र रहेको विज्ञापन कर र नदीजन्य पदार्थकोमा चाहिँ साझा अधिकारमा चाहिँ नि 10% छुट हुने छैन भनेरै शर्तबन्दी गरेका छौँ। किन भन्दा 60% मात्रै हाम्रो हो, 40% परदेशको हुनाले परदेशको राजस्वलाई छुट दिने हामीलाई अधिकार छैन भनेर त्यो भएका छ। मैले यो चाहिँ सेयर गर्न चाहेँ र सरले चाहिँ आज यो एउटा फोरम चाहिँ क्रिएट गरेर हामीलाई पनि सहभागी हुने मौका दिनुभयो र आगामी दिनहरूमा हामीले गरेका कतिपय कुराहरू गुड फेथमा गरेको भएर मात्रै बचिएको छ, कानुनले बचाएको छैन। र भोलिका दिनहरूमा पनि कानुन व्यवस्थित गर्नतर्फ पनि यो फोरमले चाहिँ नि उठाएका कुराहरूले चाहिँ कानुन व्यवस्थित गरेर भोलि बिहान हामीलाई कानुनले नै गाइड गरोस्। हामी चाहिँ नि अब पशुपतिनाथले बचाएर बचिएको अवस्था छ, कानुनले बचाउने अवस्था सिर्जना होस् भन्न चाहन्छु। कानुन बनेपछि त्यसपछि कानुनभित्र भएका समस्याहरूमा छलफल नगर्न पाए हुन्थ्यो। अहिले कानुनै नबनेको कारणले गर्दाखेरि अब हामीले गुड फेथमा गर्ने काम बाहेक अरू छैन। त्यस कारणले अब सबै साथीहरूले बरु नजानेका कुराहरू एकअर्कासँग सोधेर सेयर गरेर चाहिँ गरौँ र अब यो कानुन बनाउनलाई नै अब बल गर्नुपर्छ जस्तो लाग्छ। ओके, धन्यवाद इन्द्र सर। अब यस्तै गरी आफ्नो अब्जर्भेसन सहित छोटो भनाइ राखिदिन म पिताम्बर अवस्थी सरलाई अनुरोध गर्छु।
सर एकदम फलदायी रह्यो। यो वास्तवमा आय ठेक्काको हकमा चाहिँ हामी सबैतिर कन्फ्युज नै छौँ। जसले मैले गरे जे गरेँ त्यही ठिक हो भन्ने खालको अहिले अवस्था छ। अब यसमा चाहिँ धेरैतिरका कुराहरू पनि सेयर भए। यो चाहिँ सरले राखिदिएर बहुत महत्त्वपूर्ण काम गर्नुभएको छ। यसका लागि सरप्रति आभारी, सुभाष सरप्रति धेरै धेरै आभारी छौँ। त्यस्तै गरेर अरू साथीहरूको पनि, सहभागी साथीहरूको, सर म्याडमहरूको पनि जिज्ञासा सुन्ने मौका पाइयो। अघि इन्द्र सरले भने जस्तै एउटा कुरा चाहिँ मैले अघि पनि भन्न छुटाएँ। एउटा सानो चाहिँ कुरा, हामीले पनि यो कवाडी ठेका लगाउने कुरामा कसरी निर्धारण गर्ने, न्यूनतम लागत कसरी निर्धारण गर्ने कुरामा मैले नै त्यसलाई चाहिँ के गरेको थिएँ भने पहिले चाहिँ कसैलाई थाहा नदिकन उसको त्यो कवाडी माल सामान राखेको ठाउँमा जाने, अनि कति क्वान्टिटीमा छ अनुमानित रूपमा क्वान्टिटी निर्धारण गरेर ल्याउने, अनि फेरि 15 दिन पछाडि कसैलाई थाहा नदिकन फेरि त्यसको त्यो राखेका ठाउँमा गएर 2 दिनकोलाई मानेर 365 गुणा गरेर अनि त्यस पछाडि रेट निर्धारण गरेर अघि हामीले न्यूनतम अङ्क कायम गरेका थियौँ। अब यो गलत गरियो या सही गरियो थाहा छैन, त्यो ठेका पनि लागेको छ। र अघि इन्द्र सरले भने जस्तै वास्तवमा उही गुड एकदम हामीले चाहिँ गुड फेथले काम गरेका कारणले मात्रै बचेका छौँ, अन्यथा हामीलाई कानुनले बचाएको छैन। र धेरै सर म्याडमहरूलाई पनि यो कुराबाट के सिकाइ चाहिँ के हुन्छ भन्दाखेरि सुभाष सरले धेरै कुरा हामीलाई महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनुभयो। सार्वजनिक खरिद र नियामरीमा भएका प्रावधानहरू जस्तै 35 दिनको सूचना, 30 दिनको सूचना, 15 दिनको सूचना, यी जस्ता प्रक्रियागत कुरामा त्यसलाई जस्ताको तस्तै टेकेर अनि अन्य कुराहरू चाहिँ माथिल्लो तहमा लगेर निर्णयमा गराएर गरियो भने चाहिँ त्यसले अलिकति हामीलाई बचाउन सहयोग गर्छ भन्ने कुरामा चाहिँ एकदम सरको कुरासँग चाहिँ म एकदम सहमति हुँदै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद पिताम्बर सर। अब म आफ्नो अब्जर्भेसन बनाइराखिदिन, म चुडामणि पन्थी सरलाई अनुरोध गर्छु। आज एकदम महत्त्वपूर्ण विषयमा छलफल भयो। धेरै महत्त्वपूर्ण कुराहरू यहाँ आएका छन् र विगतका अनुभवहरू सरले विभिन्न ठाउँमा विभिन्न किसिमले गरेका अनुभवहरू सेयरिङ हुन पाएको छ। यो अहिले स्थानीय तहहरूले दोष खेप्न परेको विषय, सजाय भोग्न परेको विषयमा छलफल भएको छ। यो छलफल तय गर्नुभएकोमा सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र म यहाँ जति पनि अरू साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, म के भन्न चाहन्छु भने यो विषयहरूमा, आय ठेक्काका विषयहरूमा कहिले पनि भावनामा बग्नु हुँदैन। अहिले हामी अरू कसैको घाटा नाफाको हिसाब गरिरहँदाखेरि भोलि हाम्रा छोराछोरी सडकमा जाने अवस्था हुनसक्छ। त्यही भएर प्रशासक कहिले चाहिँ अलि कठोर पनि बन्नुपर्छ। छुट र मिलाएका विषयहरू अत्यन्त जटिल विषयहरू र अत्यन्त प्रेसरका विषयहरू, केही सामान्य न्युहरू भयो भने छुट र मिलाएका विषयहरू अत्यन्त प्रेसरको रूपमा आउँछन्। पालिकाहरूमा छुट दिनु पर्यो, मिना दिनु पर्यो भन्ने विषयहरू अत्यन्त प्रेसरका विषयमा आउँछन्। त जति प्रेसर आए पनि छुट मिना कानुनले निर्धारण गरेको अवस्थामा बाहेक त्यो लाइनमा कहिले पनि जानु हुँदैन भन्ने बेहोरा म यहाँ अनुरोध गरेँ। र फेरि पनि कोही पनि साथीहरू छुट मिलाएको जस्ता विषयहरूमा भावनामा बग्न हुँदैन भन्ने अनुभव गरेँ। पुनः यो छलफल कार्यक्रम तय गर्नुभएकोमा सरलाई आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई यो सक्रिय सहभागिताका लागि आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। हस्, धन्यवाद। अब मैले हजुरहरू सबै तिनैजना प्यानलिस्टहरूलाई म मेरो तर्फबाट र यो सहभागीहरू, हामी सबै सहभागीहरूको तर्फबाट आभार व्यक्त गर्दछु। त्यस्तै गरी हामीले अब यसलाई भोलि यो रेकर्डेड फर्म पनि फेरि सार्वजनिक गर्नेछौँ। त्यसपछि यसको उपयोगकर्ताहरू जतिखेर आवश्यक पर्छ त्यतिखेर उपयोगकर्ताहरूले उपयोग गर्नुहुनेछ। यहाँहरूको भनाइका लागि ती उपयोगकर्ताहरूको तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी सबैले लाग्नुपर्ने विषय चाहिँ के हो भने म मेरो ठाउँबाट पनि प्रयत्न गर्छु, हजुरहरूले पनि हजुरहरूको ठाउँबाट प्रयत्न गर्नुपर्छ। सबैले असल मनसायले प्रयत्न गर्नुपर्छ, कानुनको व्यवस्थापनका लागि प्रयत्न गर्नुपर्छ। यसको प्रयत्न झन्डै 74 सालमा हामीले एक किसिमले गरेका पनि थियौँ, तर त्यसले कानुनी आकार लिन सकेन। त्यो नसके पनि समय कहिले पनि ढिलो हुँदैन। हामीले यसका लागि यसको मतलब ग्याप भनेको चाहिँ मूलभूत रूपमा प्रक्रियागत कानुनको ग्याप हो। मूलभूत रूपमा भन्ने हामी सबैको बुझाइ छ, विगतदेखिकै बुझाइ हो। हामी सबै यसमा लाग्नुपर्छ भन्ने मैले यति आग्रह गर्न चाहन्छु। र अब हामी अर्को हप्ता, हरेक हप्ता यसरी नियमित रूपमा यो सिरिजलाई सञ्चालन गर्ने गर्छौँ। अर्को हप्ता चाहिँ हामीले अलिकति यो सुरक्षाकर्मी, सेक्युरिटी गार्डहरू, यिनीहरूका लागि चाहिँ यो सबैको दर रेट बराबर भएर ठेक्का स्वीकृत गर्न एकदम कठिन भएको यो अवस्था छ। यो सवाललाई केन्द्रित गरेर हामीले अर्को हप्ताको छलफल बहस गर्नेछौँ। यति भनेर आजको यो छलफलमा सहभागी
सहभागी रहनुभएका तिनैजना प्यानलिस्टहरू र सहभागी सबै आदरणीय सर म्यामहरूलाई यो विश्वासका साथ यहाँ सहभागी रहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै प्रश्नका जवाफहरू भएनन् पनि होला, हुन पनि कतिपय सक्दैन, किनभने कानुनकै ग्याप छ भन्ने हजुर हामीले सबैले थाहा पायौँ। त्यस्तो ग्याप भएको अवस्थामा बाहेक हामीले धेरै कुराहरू केही कुरामा कठोर हुने, केही कुरामा चाहिँ हामीले अलिकति तयारी गर्ने र डाटाबेस बनाउने विषयमा छलफल गऱ्यौँ। भोलिका दिनहरूमा यो सहकार्यलाई अझ हामीले हातेमालो गर्दै अगाडि लैजानुपर्छ भन्ने भनाइका साथ आजको यो कार्यक्रमलाई यहीँ विसर्जन गर्ने अनुमति माग्दै यही विसर्जन गर्दछु। हस्, सबैलाई धेरै धेरै धन्यवाद।